विकास प्रोडक्ट हो योजना प्रक्रिया भनेर बुझ्दिनु होला होइन यसरी बुझ्नुहोस् मैले तपाईँको थोरै भन्दा अलिक प्र्याक्टिकल कुराहरू गर्छु प्र्याक्टिकल कुरा अब यो यो कक्षाको सन्दर्भमा मैले केलाई बेस गर्छु त भन्दा चाहिँ केही विकेन्द्रीकरणका प्रतिवेदनहरू होइन विकेन्द्रीकरण ऐन अथवा स्थानीय स्वायत्त शासन ऐन योजना आयोगको गठन आदेश योजना आयोगको चाहिँ गठन आदेशले के भन्छ त योजना कसरी बनाउने भन्ने कुराहरू भन्छ बजेट तर्जुमा दिग्दर्शन यसले चाहिँ तपाईँको बाह्य विकास कार्यक्रम कसरी बनाउने भन्छ त्यो पनि तपाईँको चाहिँ सहायतामूलक विकासको प्रक्रिया हो त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यी कुरालाई पेस गर्छु र तपाईँ पनि त्यही कुरालाई पेस गर्नुहोस् मैले विकासको अर्थ लगाएपछि यसलाई मैले विकास भनिदिएँ तपाईँलाई योजना भने के भने कि योजनाको पनि मैले परिभाषा गरिदिएँ तपाईँलाई सहभागिता के यसमा हेरौँ है त अब किन योजना विकास कुराहरू हामीले धेरै कक्षाहरूमा बुझेका छौँ आफ्नो अर्थमा बुझेका छौँ होइन र अब हाम्रो अर्थमा अथवा चाहिँ कमन अर्थमा के बुझौँ त सहभागिता सहभागिता भनेको के सह भनेको बराबरी भाग लगाउने होइन के को लागि त नीतिको लागि प्रतिफलको लागि अवसरको लागि होइन सबैको लागि अथवा जोखिमको लागि जोखिम फेरि हामीले भन्दैन जोखिम पनि हो है त्यस कारणले गर्दा चाहिँ कुनै पनि कुराहरू विषयमा सरकार र सरकार रहने हातेमालो गर्ने सबै शरीर सँगसँग रहने बराबरी हुने भाग लिने उपभोग गर्ने कुरालाई हामी के भन्छौँ त भन्दा चाहिँ सहभागिता सहभागिताको मैले डिक्सनरी मिनिङ भनेको एकदम सानो मिनिङ भनेको है तपाईँ मलाई सबैलाई आउँछ कसरी सहभागी हुन्छौँ त हामी सहभागिताका परम्परागत तरिकाहरू के हो त भन्दा चाहिँ निर्वाचनमा भाग लिने कर तिर्ने बैठकमा जाने भेलामा जाने छलफलमा बस्ने आन्दोलनमा सहभागी हुने अभियानमा सहभागी हुने क्रमशः स्तर बढाउँदै बढाउँदै लगेको छु है मैले पहिला निर्वाचनमा भाग लिने राष्ट्रिय नीतिमा चाहिँ पार्टिसिपेसन भयो अनि करारोपणमा कर तिर्नु भनेको त्यो नीतिलाई कार्यान्वयन गर्नु लागि सहभागी हुनु हो बैठक भेला नीति बनाउने कुरामा चाहिँ प्रत्येक चाहिँ संलग्न हुने हो छलफल कुनै विषयमा आन्दोलन सरकारले गरेको कुराहरू वा तपाईँको चाहिँ व्यवस्थाहरूले गरेको कुराहरूमा हामीलाई सित्त बुझेन आन्दोलन गर्ने भयो अभियान विशेष रूपमा जागरणको कुराहरू तपाईँलाई थाहा छ वैशाख 1 गतेबाट काठमाडौँलाई चाहिँ प्लास्टिक धरामुक्त बनाउनु वैशाख 1 गतेबाट काठमाडौँलाई चाहिँ प्लास्टिक मुक्त बनाउनु खोजेको छ विकास समितिले त्यो निर्देशन दियो संसदको अस्ति सबै स्टेक होल्डर राखेर चाहिँ छलफल गरेको स्टेक होल्डर भनेको चाहिँ अरूले त विरोध गरेन एनजिओले र चाहिँ नागरिक समाज भनौँ नागरिक समाज र चाहिँ तपाईँको सरकारले को अङ्गले विरोध गरेन सांसदहरू हामीहरू एनजिओहरू र उत्पादकहरू थियौँ उत्पादकले ठुलो विरोध गरे के भनेको त्यो प्लास्टिक मुक्त भनेर किन भने भनेर गाली गरे हामीलाई प्लास्टिक मुक्त कहिले पनि विश्व हुनै सक्दैन भने पेसमेकरमा पनि प्लास्टिक छ ब्रस गर्नेमा पनि प्लास्टिक छ महिलाहरूको त्यो कस्मेटिक कुरा त धेरै प्लास्टिकको छ अरे उनीहरूले भनेको मलाई होइन हो तपाईँले प्लास्टिकको झोलामुक्त भन्नुहोस् प्लास्टिक मुक्त नभन्नुहोस् भने सरकारले गरेको आन्दोलन है यो सरकारले समुदायले चाहिँ पार्टनरसिपमा सहभागितामा त्यो निजी क्षेत्रको सहभागितामा चाहिँ गर्न खोजेको आन्दोलन कहिले काहीँ निजी क्षेत्रले मात्रै आन्दोलन गर्छ अरे हामीले के भन्यौँ प्लास्टिकको झोला पनि मुक्त गर्ने होइन काठमाडौँलाई 30 माइक्रोनभन्दा कमको प्लास्टिकको झोला मात्रै मुक्त गर्ने त्यो तपाईँको हितमा हितमा छैन भने कि तपाईँलाई लाग्यो होइन नि त तपाईँ जस्तो व्यापारीको हितमा छ त्यो उहाँ जस्तो उपभोक्ताको हितमा छ उहाँ जस्तो वातावरणविदको हितमा छ होइन किन त भन्दा चाहिँ चोरी निकासी हुन लाग्यो बाहिरबाट तपाईँको चाहिँ तपाईँ जस्तो राम्रो मान्छेले त कर पनि तिर्नुभएको छ मलाई रोजगारी पनि दिनुभएको छ तर इलिगल रूपबाट चाइना र इन्डियामा उत्पादन भएका कुराहरू आयो छाप्न लगाएका कुरा आयो होइन सानो कुराहरू आयो डिकम्पोज नहुने आयो अखाद्य प्लास्टिक त्यो खानेकुरामा मिसाउनु नहुने कुराहरू खानेकुरामा मिसाइदियो त्यो पो रोक्न खोजेको बल्ल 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 फकायो आन्दोलन होइन यो चाहिँ निजी क्षेत्रले गर्न खोजेको आन्दोलन अभियान अहिले खुला दिशा मुक्त भन्ने सुन्नुभयो होला नि नेपालमा सबैभन्दा राम्रो सहभागिता भएको तपाईँको चाहिँ अभियानको उदाहरण है यो जाँचमा लेख्नु नि फेरि कार्यक्रममा मात्रै सीमित नगर्नुहोस् है नीति अभियान आन्दोलन सबै कुरामा सहभागिता खुला दिशा मुक्त र चाहिँ तपाईँको चाहिँ के अरे यो सामुदायिक वन भन्ने सुन्नुभएको छ कसरी नेपालको दुईवटा मोडेल है सामुदायिक वन र चाहिँ खुला दिशाको मुक्त अभियान चाहिँ नेपालमा साह्रै ठुलो चाहिँ सहभागिता पाएको जनसमर्थन पाएको तपाईँको चाहिँ क्रियाकलाप हो त्यो होइन हो उसो भएदेखि तपाईँका यी सबै कुरा के त भन्दाखेरि चाहिँ सहभागिताका चाहिँ प्रक्रियाहरू रहेछन् रूपहरू रहेछन् सहभागितालाई संस्थागत गर्नुपर्छ भनेर
डेमोक्रेसी सिर्जना भएको रहेछ. डेमोक्रेसी भनेको भोट हाल्ने, हामी प्रभावित हुने कुरामा हामीले प्रभाव पार्ने, यति भन्न खोजेको. त्यो भनेको सहभागी हुने भनेको रहेछ. उसो भएदेखि चाहिँ आधुनिक प्रजातन्त्रको सुरुवात नै तपाईँको सहभागितालाई कसरी संस्थागत गर्ने भनेको रहेछ. ठुलो जनसमुदाय भयो, अब सरकारले बनाएको नीतिहरू क्वालिटी सरकारले बनाइदिन्छ, मलाई के प्रभाव पर्छ कि भन्न खोजेको. त्यस कारणले चाहिँ डाइरेक्ट सरकारी क्रियाकलापहरूलाई, सामुदायिक क्रियाकलापहरूलाई डाइरेक्ट स्टेक होल्डरको चाहिँ तपाईँको प्रभावमा लिएर आउनको लागि हामीले के भन्यौँ त भन्दा चाहिँ सहभागिता एउटा प्रक्रिया हो, सहभागिता त उपाय हो. यस कारणले चाहिँ सहभागितालाई जतिभन्दा जति सकिन्छ प्रत्यक्ष गर्नुपर्छ भनेर भन्यौँ. त्यो के हो त उसो भए? यो प्रोसेस हो, सधैँभरि चलिरहन्छ. हिजो चाहिँ चुनावमा भाग लिनु पनि चाहिँ सहभागिता थियो, अब अहिले चाहिँ कार्यक्रममा भाग लिनु सहभागिता हो, अलि पछि होइन. अब त नीति तर्जुमा पनि तपाईँको सहभागी हुने चाहिँ सहभागिता हो. त्यस कारणले चाहिँ इट्स नट इभेन्ट द्याट क्लोजली इन्भल्भ पिपुल इन इकोनोमिक, सोसियल, कल्चरल, पोलिटिकल प्रोसेस, तर त्यसले मलाई प्रभाव पार्नु पऱ्यो. द्याट एफेक्ट देयर लाइफ्स. यो ह्युमन मानव विकास प्रतिवेदनले दिएको परिभाषा राखेको छु मैले, यो 93 दिएको परिभाषा. त्यस कारणले गर्दाखेरि चाहिँ मानव विकास प्रतिवेदनले के भन्यो त भन्दा चाहिँ यदि विकासलाई संस्थागत गर्नु छ भने विकासलाई चाहिँ तपाईँको चाहिँ जनस्वामित्व बोधि अथवा चाहिँ पिपुलको ओनरसिपमा पुर्याउनु छ, अपनत्व बोध गराउनु छ भनेदेखि चाहिँ उसलाई प्रभाव पर्ने कुरामा उसैबाट उठान भएर उसैमा अन्तिम हुन दिनु पर्यो. इन्डाइरेक्ट सहभागिता वा करारोपण चाहिँ चुनावको प्रक्रियामा सहभागिता भएर भएन. केमा त? आर्थिक कुरामा, सामाजिक कुरामा, आनी बानी परिवर्तन गर्ने कुरामा. आनी बानी परिवर्तन गर्ने कुरा भन्यो नि त, सरकारसँग छलफल नगरिकन चाहिँ एकल महिलालाई चाहिँ के अरे विधवा महिलालाई चाहिँ ऊ के अरे विवाह गऱ्यो भने 50,000 दिने भन्ने सरकारले घोषणा गर्यो. छलफल गरे भए हुन्थ्यो. हामीलाई विधवा किन भनेको? सुरुवात झगडा त्यहीँबाट सुरु हो. हामीलाई एकल महिला किन भनिदिनुहोस् होइन? अझ कतिपयले त संसदमा चाहिँ नीति बनाउने ठाउँमै भनेछ. स्वास्नी मान्छेहरू आइमाईहरू यस्तै हुन्छन्, हामीलाई आइमाई भनेर अपमान. पहिला माफी माग होइन, रियल कुरा है. आइमाई भन्दा पाइँदैन अहिले है, लोग्ने मान्छे स्वास्नी मान्छे भन्दा पाइँदैन. महिला पुरुष हजुर हो त, अहिले सम्बोधन हुँदै गर्दैछौँ, त्यही भएर सम्बोधन गर्दैछौँ होइन. मानिस चाहिँ मलाई रे, स्वास्नी मानिस चाहिँ उसलाई भन्न पाइन्छ त. ओ म्यान म्यान रे कहाँ भन्नु हो? मैले भन्न खोजेको त उसो भए महिला र पुरुष भन्दा त दुवैले चित्त बुझाउँदछ नि त. नीतिको कुरामा भनेको है मैले, कार्यक्रमको कुरामा पनि त्यस्तै है, बजेट बनाउने बेलामा पनि त्यस्तै, कार्यक्रम कार्यान्वयन गर्ने बेलामा पनि त्यस्तै, र रिसोर्स सेयरिङ अथवा प्रतिफलको सेयरिङ गर्ने बेलामा, विभाजन गर्ने बेलामा पनि सबैको भावना जित्न सक्यो भने त्यस्तो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ऊ के अरे सहभागिता अथवा स्वामित्व बोधी हुन्छ. तपाईँले यसलाई कहाँ पनि जोड्नुहोस् त भन्दाखेरि चाहिँ सुशासनसँग जोड्नुहोस् है. सहभागिता सुशासनको सबभन्दा ठुलो माध्यम है. अनि अर्को तपाईँको चाहिँ सुशासनमा त तपाईँले के भनिदिनु भएको छ त, सुशासनको कम्पोनेन्ट भन्ने यसरी लिनुहुन्छ है भाइ हगि हो नि है भाइ हो भन्नुहोस् न. ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, पार्टिसिपेसन, इफिसियन्सी हगि. पार्टिसिपेसन त बिचमा पर्दो रहेछ. यसले एकाउन्टेबिलिटी बढाउनको लागि पनि, ट्रान्सपेरेन्सी बढाउनको लागि पनि, इफिसियन्सी बढाउनको लागि पनि चाहिँ मेजर योगदान यही रहेछ. यही यति एङ्गलबाट हेरे पनि भयो. अथवा पिसेन्सी डेभलपमेन्ट. पिसेन्सी डेभलपमेन्ट भनेको के थाहा छ तपाईँलाई? पढ्नुभयो तपाईँलाई, डु नो मो हार्म भन्छ त्यसको यति एउटा है. कसैलाई पनि बाधा नपर, सबैलाई हगि. उसो भए के हो त, सक्यो भने सबैलाई फलो गर, नसके कसैको कुबला नगर भन्ने भयो. त्यो विकासको आशा हुन्छ. उसो भए के भयो त्यस्तो हुँदो रहेछ त, स्रोत साधनमा विरुद्धमा न्याय भयो भनेदेखि, क्रियाकलाप सञ्चालन गर्ने बेलामा तपाईँ मलाई प्रभावित पर्ने वर्गलाई राखिदियो भने, तपाईँ मेरो पानीको पुल प्रयोग गर्ने बेलामा तपाईँकै तर्फसँग सल्लाह गर्यो भने झगडा हुँदो रहेछ गाउँमा. यही नै हो पिसेन्सी डेभलपमेन्ट भनेको. उसो भए सुशासन र शान्ति संवेदनशील विकासको अथवा चाहिँ दिगो विकासको पनि भन्नुहोस् है, आधार के रहेछ त भन्दाखेरि चाहिँ सहभागिता रहेछ. धेरै एङ्गलबाट हेर्नुहोस् भनेर मैले तपाईँलाई उब्जाइदिएको मात्रै, मैले धेरै कुराहरू गर्दिनँ. के गर्छ पनि भन्दिनँ मैले तपाईँलाई अहिले नेपाल कुराहरू गर्नलाई होइन. अब एउटा मैले एउटा चाहिँ तपाईँको चाहिँ यो रिपार्टन भन्नेले भनेको मैले उदाहरण परिभाषा राखेको छु होइन. उसले के भन्यो त भन्दा चाहिँ यदि तपाईँ म चाहिँ पिपुलको प्रणाली डेभलप गर्न गइरहेको छौँ, पिपुलको विश्वास जित्न गइरहेको छौँ, अथवा पिपुलको लागि कुनै कामहरू गर्न गइरहेको छौँ भनेदेखि कसैलाई नसोध्नुहोस् है, पहिला पिपुलसँगै सम्बन्ध हुनुहोस् भन्छ उसले. इफ यु आर गोइङ टु गेट एन सिस्टम अफ द पिपुल बाई द पिपुल एन्ड द फर द पिपुल, देन यु बेटर इन्गेज द पिपुल एज अर्ली एज यु क्यान. सक्यो छिटोभन्दा छिटो जनतासँग सल्लाह गर, हुँदै हुँदैन होइन भने उसले ए मेरो लागि गरे सरकारको काम भन्छ त्यसले फेरि
उसको करबाट काम गर्नुहोस् उसले दिइरहेको करबाट यो हुँदैन मैले यस्तै केही परिभाषा राखेको यसलाई घरमा हेर्नुहुन्छ अब सहभागिता चाहिँ कहाँ कहिले काहीँ भन्नुहुन्छ हामीलाई के भन्नु सहभागिता चाहिँ कहाँ हो त उस भाइले के भन्दाखेरि चाहिँ योजनाको प्रक्रियाको सबै पक्षमा बजेटको प्रक्रियाको सबै पक्षमा आयोजना व्यवस्थापनको सबै चक्रमा एक ठाउँमा मात्रै होइन है अथवा नीति व्यवस्थापनको सबै चक्रमा नीति आयोजना योजना बजेटको सबै चक्र त्यो सबै चक्रले के भन्छ त समस्या पहिचान होइन डिसिजन मेकिङ इम्प्लिमेन्टेसन मोनिटरिङ र बेनिफिट सेयरिङ नीतिको पनि यही पाँचवटा चरण हुन्छ आयोजनाको पनि पाँचवटा चरण हुन्छ बजेटको पनि लगभग यही पाँचवटा चरण र तपाईँको चाहिँ आयोजनाको पनि पाँचवटा चरण बुझ्नु भए हामीले भनेको जस्तो कार्य अहिले सरकारी पदाधिकारीहरू केमा खुसी हुन्छ त यो आयोजना बनाउने योजना बनाउने बेलामा संलग्न गराउन त्यति इच्छुक हुँदैन पिपुलको माग अपेक्षा धेरै हुन्छ उनीहरूको अपेक्षालाई सम्बोधन गर्न सकिँदैन भन्ने लाग्छ उनीहरूलाई अनि इभ्यालुएसन मूल्याङ्कनमा पनि उनीहरू संलग्न गराउन चाहँदैन मैले गरेको काम त नराम्रो भन्दैन नि त्यसले अनि के गर्छ कार्यान्वयनको बेलामा चाहिँ तिमी कार्यान्वयन गर सर अनि उपभोक्ता समिति बनाउँछ सही गराउँछ कारवाही हो भनेदेखि चाहिँ अख्तियारले बाँध्यो भनेदेखि पत्रिकाले लेख्यो भनेदेखि चाहिँ तपाईँ मलाई पनि हुने यसो गर्छ त्यस्तो होइन सबै चरणमा प्यासिभ पार्टिसिपेसन होइन कि एक्टिभ पार्टिसिपेसन अल तपाईँको चाहिँ इक्विट पार्टिसिपेसनको कुराहरू गर्नु खोजेको हामीले नेपालमा गर्नु खोजेको चाहिँ यो है होइन गरेको छ कि छैन म भन्छु तपाईँलाई मैले स्ट्युमा जान्छु किन सहभागिता हुनुपर्छ त भन्दा चाहिँ यसका दुईवटा स्कुल अफ थट छन् त्यो दुईवटै स्कुल अफ थटले के भन्छ त सहभागिता हुनुपर्छ भन्छ है सहभागिता हो भने सिस्टम राम्रो हुन्छ भन्छ एउटा चाहिँ तपाईँको चाहिँ सामाजिक दृष्टिकोण भनेको चाहिँ सोसियल म्यानेजमेन्ट पर्सपेक्टिभ यसले के भन्छ त समाजमा के हुन्छ त धनी पनि छ गरिब पनि छ महिला पनि छ पुरुष पनि छ दौडिन सक्ने छ नदौडिन सक्ने छ होइन ज्ञानी छ होइन कम ज्ञान भएको मान्छे छ सबै मान्छे छ ज्ञान शक्ति ओहदा आर्थिक अवस्था फरक फरक छन् यसले गर्दा एउटा ओहदा क्रिएट गरेको हुन्छ हाम्रो गाउँमा तपाईँ मेरो समाजमा धनी मान्छे ठुलै हुन्छ होइन पढेको मान्छे ठुलै हुन्छ रूप राम्रो भएको ठुलै हुन्छ सबै आफ्नो तर्फबाट घमण्ड गर्छ हामीले होइन कसैले आफूलाई तल राख्दैन यस्तो घमण्डले गर्दाखेरि चाहिँ तपाईँ मेरो आपसीपना टुक्र्याउँछ त्यसले त्यो भावनाले यदि सहभागिता हो भनेदेखि चाहिँ कुनै आयोजनाको वा नीतिको बेलामा सहभागिता भयो भने पद सपाजन्य हाइराकी नलेजमा रहने हाइराकी म ठुलो हुँ भन्ने कुरा शक्तिमा हुने म ठुलो हुँ भन्ने कुरा शक्तिबाट ठुलो ओहदामा हुने ओहदाले म ठुलो पदमा छु भन्ने कुरा वा धनको आधारबाट चाहिँ म ठुलो भन्ने कुरालाई यसले हटाइदिएर हामी कुनै कामहरू गर्नको लागि सेम बोर्डमा छौँ सेम प्रब्लम फेस गरेको छौँ सेम उपाय अवलम्बन गरेर त्यो समस्यामा समाधान गर्न सक्छौँ र बराबर बेनिफिट सेयरिङ गर्न सक्छौँ भन्ने भावना जगाउँदो रहेछ उसो भए समावेशी विकास अथवा चाहिँ समावेशताको सामाजिक सशक्तिकरणको सबैभन्दा ठुलो माध्यम चाहिँ सहभागिता रहेछ त्यस कारणले चाहिँ बजेट बनाउनको लागि आयोजना बनाउनको लागि योजना बनाउनको लागि संविधान बनाउनको लागि अब हुँदाहुँदा त निर्वाचन प्रणाली पनि हामीले बढीभन्दा बढी सहभागितामूलक नजित्ने मान्छेलाई पनि जिताएर रहेछौँ नि तपाईँलाई थाहा छ नि त जस्तो तपाईँको कुनै पार्टीले एक सिट पनि लिएर आएन तर 18-12-15 सिट कति सिट चाहिँ अहिले संसदमा छ उसको एउटा सिट पनि हारेको मान्छेको कुरा गरेँ हामीले किन त्यस्तो भनेको त उसका भावनालाई पनि उन्नयन गर्नु सहभागी बनाएको है ओनरसिप संविधानमा ओनरसिप डेभलप गर्नु लागि हामी अहिले संविधानको कुरा गर्दैनौँ आयोजनाको बढी योजनाको कुराहरू बढी गर्छौँ हामी अनि संस्थागत तपाईँ मैले काम गर्ने अफिसबाट हेरौँ अब सरकारको तर्फबाट हेरौँ है त अब समाजको तर्फबाट होइन त्योबाट हेर्दा चाहिँ के भन्छ त भन्दा चाहिँ यदि विकास प्रक्रियामा अथवा चाहिँ नीति प्रक्रियामा आयोजनाको प्रक्रियामा सबै सरकारवालालाई समावेश गर्यो भने यसले के गर्छ भन्दाखेरि चाहिँ अतिरिक्त साधन परिचालन अतिरिक्त सहयोग परिचालन हुँदो रहेछ उसको मन जित्न सकिँदो रहेछ र त्यो क्रियाकलापले वैधता प्राप्त गर्छ वैधता भनेको विश्वास दिँदोरहेछ सबैको कन्फिडेन्स दिँदोरहेछ त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा यो आयोजना वा योजनाले राखेका वा नीतिले राखेको चाहिँ उद्देश्य छिटोभन्दा छिटो कुरा हुन सक्दछ यो दुईटै कारणले गर्दा हामी के भन्यौँ त भन्दा मैले अघि स्किप गरेको स्लाइड पनि यसैको चाहिँ ऊ हो यस कारणले गर्दा चाहिँ सहभागितालाई हामीले बढी महत्त्व दिउँ होइन अब यो सहभागिताको प्रक्रिया पनि तपाईँको चाहिँ देश विकास अनुसार फरक फरक विकासको स्तर अनुसार फरक हुन्छ होइन पहिला चुनावलाई नै हामीले सहभागिताको कुराहरू गऱ्यौँ होइन पछि चाहिँ हामीले चाहिँ होइन यो यसलाई टपडाउने हामीले भन्यौँ होइन होइन अब त भन्ने ध्यान अहिले तपाईँले सुन्नुभएको होला पहिला चाहिँ स्थानीय निकायलाई चाहिँ केन्द्रीय सरकारले पहिलाको विकेन्द्रीकरण भनेको के थाहा छ तपाईँलाई स्थानीय निकायलाई केन्द्रले चाहिँ अधिकार दिने डाउन वार्ड डेलिगेसन भन्छ अहिलेको विकेन्द्रीकरण भनेको चाहिँ अप वार्ड डेलिगेसन सबै दिने काम मै गर्छु
म युनिभर्सल नीति विधान भनेर चाहिँ लोकल बडीहरूले नागरिकले चाहिँ केन्द्रीय सरकारलाई चाहिँ विनियन गरिदिएको छ अपवार्ड डेलिगेसन हो बटम अप एप्रोच है पहिला चाहिँ हामीले सहभागिता भनेको टप डाउनमा लिएर गयौँ टप डाउनमा गर्दाखेरि चाहिँ केही हामीसँग केही असङ्गतिहरू थिए केही अविश्वासहरू थिए त्यो कुरालाई अब हामी हटाउने के गर्यौँ त बटम अप प्लानिङ प्रोसेसको कुराहरू गऱ्यौँ सत्तरीको दशकबाट यसलाई हामीले चाहिँ बढी चाहिँ आधारभूत आवश्यकता पुरा गर्ने कार्यक्रमहरू गराइसकेको थियो बढीभन्दा बढी जनतालाई समावेश गराउनुपर्छ भनेर भन्यौँ सहभागिताको स्तर के त उसो भए सत्तरीदेखि अहिलेसम्म आइपुग्दा चाहिँ सहभागिताको चाहिँ विभिन्न प्रकारहरू भनेको छु मैले एउटा निष्क्रिय सहभागिता निष्क्रिय सहभागिता भनेको चाहिँ माग्यो सरकारले के गर्छ त भन्दा के भइरहेको छ भनेर सरकारले चाहिँ प्रश्न सोध्ने प्रश्न सोधेपछि जवाब दिन पाउने इन्फर्मेसन सेयरिङ यसैलाई सहभागिता भन्न मक्क परेको हामी पहिला अनि अलिक पछि आएपछि होइन बाहिरी विकास विज्ञबाट नमागिकन मैले यो काम गर्न गइरहेको छु गरी है भनेर बताइदिने कुरालाई चाहिँ हामीले के भनेको त भन्दा चाहिँ इन्फर्मेसन गिभिङ होइन यो पनि प्यासिभ नै हो अनि अर्को अलिक पछि पर गएपछि फङ्सनल पार्टिसिपेसन यसमा चाहिँ के भन्नु त खास उद्देश्य पुरा गर्नको लागि चाहिँ उपभोक्ता समितिहरू फर्म गर्ने इत्यादि गरेर चाहिँ उसलाई काममा चाहिँ समावेश गराउने यो पनि बिच भागमा सबै स्टेजमा होइन बिच भागमा आयोजनाको कार्यान्वयनको बेलामा योजनाको कार्यान्वयनको बेलामा मात्रै सहभागिता गर्ने प्रक्रिया रहेछ होइन स्टेज अनुसार हुन्छ अनि अलिक पछि आएपछि पार्टिसिपेसन बाई कन्सल्टेसन आयोजना पदाधिकारी छलफल गरेर चाहिँ कार्य गरिने अलिकति चाहिँ एक्टिभ भयो चाहिँ अब तपाईँ मैले चाहिँ एकअर्कालाई करेक्सन गर्न सक्ने भयो त्योभन्दा पनि माथि गएपछि कसले कति योगदान दिन सक्छ सबैले पार्टिसिपेट गर्न सक्छ भन्ने छैन जसले गर्न सक्छ त्यसले गर्ने है जो प्रभावित हुन्छ जसले प्रभाव पार्न सक्छ त्यो गर्ने योगदानमा आधारित जस्तो कि सहलगानीको आयोजना मैले तपाईँलाई उदाहरण दिएको कुनै पनि अहिले चाहिँ नेपाल सरकारले चाहिँ सडकमा खानेपानीमा चाहिँ के गरेको छ त भन्दा चाहिँ कस्ट सेयरिङ एप्रोच अवलम्बन गरेको छ केहीमा गरिबले चाहिँ माग्न सक्दैन उसलाई चाहिँ सरकारले चाहिँ सडक बनाइदिनु पर्यो अबिका के अरे दुर्गम क्षेत्रमा गएर तर धनी क्षेत्रमा अथवा सहर बजारमा चाहिँ कस्ट सेयरिङ प्रोग्राम घर घरमा चाहिँ हाउस कनेक्सनको धारा लिएर आउँछु भनेदेखि चाहिँ उसो भए 30% योगदान चाहिँ तिमीले गर न त मिलेर गरौँ न कुनै आयोजनामा गर्ने छलफल गरौँ यसलाई हामीले के भन्यो त पार्टिसिपेसन फर मेटेरियल बेनिफिट होइन अनि इन्ट्रेक्सन बेस्ड पार्टिसिपेसन होइन यो चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ अझै बढी अझै माथि गएपछि अन्तर्क्रिया गर्छौँ हामी यो आयोजना चाहियो यसरी आयोजना सञ्चालन गरौँ होइन हामी यसरी संलग्न बन्छौँ भनेर भनी योभन्दा पनि पछि माथिल्लो स्टेजको भनेपछि चाहिँ सेल्फ मोबिलाइजेसन कसैले केही पनि भन्न परेन आफ्नो कुरा चाहिँ आफै मेरो विकासको कुराहरू म आफै गर्छु होइन सरकारले सहयोग गर्न आयो भने ठिकै छ आएन भने पनि तपाईँ मैले चाहिँ आफ्नो कुरा समस्या समाधान गर्न आफै सक्षम छौँ यो चाहिँ शक्तिकरणको चाहिँ माथिल्लो हदमा उसो भए मैले तपाईँलाई चाहिँ छ सातवटा स्टेजको के रहेछ त भन्दा चाहिँ सहभागिताको प्रकार रहेछ हामीले खोजेको चाहिँ के त भन्दाखेरि चाहिँ सेल्फ मोबिलाइजेसन है अन्तिम चरणको चाहिँ सहभागिता भनेको चाहिँ हामीलाई पर्ने हामीलाई कस्तो लोकसेवाको कोर्स चाहिन्छ यस्तो कोर्स बनाइदेऊ है भनेर तपाईँ लोकसेवालाई तपाईँमा भएर च्याएर लोकसेवालाई बाध्य बनाएर चाहिँ त्यस्तै प्रकारको कोर्स राख्न सक्ने बनाउन सक्ने वातावरण बनाउनु खोजेको है अथवा कुलोमा अथवा सिँचाइमा खालि सबैमा यस्तो कुराहरू गरिदिनुहोस् सहभागिताको पूर्व शर्तहरू भने मैले तर सहभागिता त्यत्तिकै हुँदैन नि त सहभागिता भनेको स्वयम्मा आउनुपर्छ त्यो लाग्ने कुराहरू होइन यसको लागि के चाहियो त केही सत्तात्मक कुरा केही व्यवहारिक कुराहरू चाहिँ राम्रो हुनु पर्यो भनेको छ जस्तो ट्रस्ट बिल्डिङ विश्वास हुनु पर्यो विश्वास हुन के पर्यो मेरो इङ्ग्लिसमा भएको गाली नगर्नुहोस् है यो नेपालीमा लाग्नुहोस् तपाईँले होइन ट्रान्सपेरेन्सी हुनु पर्यो अघि भन्दै हुनुहुन्थ्यो तपाईँले सुन्नाको हक प्रभाव अहिले सुन्नाको हकले हामीलाई एक्टिभ पार्टिसिपेसन गर भन्दैन नि प्यासिभ प्रकाशनको कुराहरू गर्छ अहिलेको आरटिआई ऐनले आरटिआई होइन होइन तपाईँको चाहिँ सूचना अधिकार सम्बन्धी ऐन सरी आरटिआईले हामीले खोजेको के त ओपन डाटा खोजेको ओपन डाटा छैन त्यहाँ त्यसले भन्दै भन्दैन हो नमागिकन प्रोसेसको पनि ट्रान्सपेरेन्सी खोजेको यसले चाहिँ रिजल्टको मागेपछि रिजल्टको तपाईँको चाहिँ ऊ मात्रै भन्छ होइन हो मैले भन्न खोजेको चाहिँ ट्रान्सपेरेन्सी चाहियो सामाजिक के कामहरू गर्न गइरहेका छौँ त्यो चाहिँ तपाईँको चाहिँ सान्दर्भिक हुनु पर्यो समाजको तपाईँको चाहिँ समस्याको चाहिँ विश्लेषण गरेको हुनु पर्यो तपाईँ म अथवा चाहिँ सरकार र चाहिँ तपाईँको चाहिँ अर्को पक्ष सेवाग्राहीको पक्ष चाहिँ दुवैमा चाहिँ एकअर्कालाई चाहिँ विलिङ विलिङनेस टु कोअपरेट होइन सहयोग गर्ने चाहिँ भावना हुनु पर्यो राम्रो चाहिँ संयोजन गर्ने लिडर राम्रो चाहियो उसको चाहिँ कम्युनिकेसन क्यापेसिटी राम्रो चाहियो कहिले काहीँ के हुन्छ त रिजल्ट छिटो आउँदैन रिजल्ट छिटो नआए पर्खेर भने धैर्य त चाहियो होइन धैर्य त जस्तो भनौँ न संविधान त आएन रे माघ आठमा आउँदैन पो सकिएको कुरा है आएन त
तर संविधान आउनको लागि चाहिँ धनधनै सबै कुराहरू बनाएर आएको छ। तपाईँको चाहिँ गणतन्त्रको दिवसको दिन संविधान आयो के हुने? कहिले गणतन्त्र दिवस? कति गते? जेठ कति गते? हो जेठ 15 गते। टाइम पनि मिल्दो रहेछ। एउटा सांसदले मलाई हिजो त्यसो भन्नुभयो, त्यो दिन संविधान आउने होइन गणतन्त्र दिन घोषणा गर्ने हो नि सर, सरलाई थाहा नै छैन भनिदिनु। हात मलाई के हो त तपाईँलाई थाहा छ नि, तपाईँले त्यही भएर सोधे नि संविधान बनाउनुहोस् भन्ने मैले। हो अब त्यो बेलासम्म चाहिँ हामी गणतन्त्र दिवसको दिनसम्मको लागि हामी पेसेन्ट धारण गर्न सक्छौँ सक्छौँ, राम्रै कुरा आउँछ भने त गरौँ न त भन्नु खोज्यो भाइ मैले। कतिपय अवस्थामा तत्काल रिजल्ट आउन सक्दैन भनेदेखि चाहिँ केही संयमता लिने कुराहरूलाई पनि भन्न खोज्यो भाइ। अनि प्रब्लम सल्भिङ स्किल चाहियो, त्यहाँ कहाँ पुग्ने भन्ने कुराहरू चाहियो, एउटा भिजन सेट गर्नु पऱ्यो त्यो नीति कानुन मार्फत। त्योभन्दा पनि बढी चाहिँ कुनै मेन्टालिटी विथ नो हिडन एजेन्डा, यो तपाईँको चाहिँ सहभागितालाई यसै कारणले मैले पिस सेन्सिटिभ हुन्छ भनेको छु है। हरेक मतलब सबैजनाले जित्छौँ, कोही पनि हार्दैनौँ, कसैले पनि लुकाउनु खोजेको छैन। सहभागिता कारणबाट चाहिँ तपाईँको चाहिँ उपभोक्ता समिति फर्म गर्नु भनेको वा नीतिमा छलफल गर्नु भनेको चाहिँ अनुच्छेद डेभलप गर्नको लागि हो। केही लुकेको एजेन्डा केही पनि छैन। मैले फाइदा लिने वा उहाँले बढी फाइदा लिने होइन, सबैले बराबर फाइदा लिने हो। यस्तो कुराको फिलिङ हुनु पर्यो उसमै, केही नीतिगत केही संस्थागत केही व्यावहारिक कुराहरू चाहिँ हुनुपर्दछ। होइन भनेदेखि चाहिँ यो सहभागिता भन्ने कुरा चाहिँ औपचारिक हुँदो रहेछ है। हामीले औपचारिक सहभागिता कुरा खोजेको होइन, होइन यही नै हो, किन चाहिन्छ भनेको छु मैले, यसलाई छोड दिनुहोस् होइन। फाइदाको कुरा पनि मैले माथिहरू छोड दिनुहोस् होइन, यसलाई यी केही सिद्धान्तहरूमा यो निर्धारित यो चाहिँ ऊ बेस गरेको हुन्छ। यसले विकासलाई धनीकृत बनाउनुपर्छ भन्ने यसले चाहिँ एउटा चाहिँ अवधारणा बोक्छ सहभागिता। यस कारणले सहभागिता राम्रो भन्छौँ, यसले सामाजिक परिचालन गर्छ। तपाईँ मेरो चाहिँ सम्भावना सिपलाई चाहिँ हाम्रो विकासको लागि हाम्रो आवश्यकता पुरा गर्नुलाई चाहिँ यसले चाहिँ प्रयोग गराउँछ भन्ने मान्यता राख्छौँ हामी। त्यो मान्यता पनि कस्तो त भन्दा चाहिँ छलफल पात देखाउटी होइन नि, सार्थक हुनुपर्छ भनेर मान्यता राख्छौँ। यसबाट निक्लेको रिजल्ट चाहिँ सबैले इक्वली सेयरिङ हुन्छ भन्ने कुराको मान्यता राख्छौँ। यसले सामाजिक समावेशीकरण गर्छ भन्ने मान्यता राख्छौँ र यो सिक्ने प्रक्रिया हो, क्यापेसिटी इन्हान्समेन्टको चाहिँ एउटा प्रक्रिया हो भन्ने कुरा चाहिँ यसले चाहिँ मान्यता राख्छ भने यसले स्वामित्व सबैलाई स्वामित्व गर्छ र यसले वातावरणीय न्याय दिन्छ। यी सबै कुराहरू भयो भने चाहिँ यो सहभागिता चाहिँ यो सबै कुराहरू भयो भनेदेखि चाहिँ सहभागिता व्यवस्थित हुन्छ, यी कुराहरूबाट सहभागिताको प्रक्रिया गाइडेड हुन्छ भन्न खोज्नु भयो मैले। मैले केही तथ्य भनेको छु, यसलाई पनि हाइहरूले घर हेर्नु होला होइन, नेपाल कुरा मात्र होला। सहभागिता के हो त भन्ने परिभाषै जस्तो गरेको छु मैले, फन्डरेजिङ डिभाइसेस हो होइन, सब इनपुट हो यो चाहिँ विकासको होइन, देखिँदैन तर सपोर्ट गर्छ। यो भित्र परेको पर के अरे धकेलिएको व्यक्तिलाई पनि चाहिँ यसले चाहिँ बाहिर लिएर आउँछ, जस्तो कि तपाईँको चाहिँ दुर्गममा बसेका सामाजिक वैदिकहरूमा परेका मान्छेहरू, यसले परनिर्भरता पनि घटाउँछ, जस्तो कि प्रशासनमाथिको परनिर्भरता, वैदिक सहायतामाथिको परनिर्भरता इत्यादि जोड्नुहोस्। आवाजहीनलाई होइन शक्तिहीन होइन, सहभागिता शक्तिहीन र आवाजहीनलाई सशक्तिकरण गर्छ है। यो चाहिँ तपाईँको चाहिँ त्यसैले यो प्रक्रिया हट के भन्नु फन्ड चेन्ज गरौँ मैले गर्नु जोड्ने होइन। सबैभन्दा ठुलो कुरा चाहिँ के त भन्दा चाहिँ स्वतन्त्रता समानता र जीवनसँग सम्बन्धित आत्मनिर्णय गर्ने प्रक्रिया है। मेरो लागि यो कुरा चाहिन्छ, हुन्छ, हुँदैन, ठिक छ, म यति समावेश हुन्छु वा हुन्न भनेर आफ्नो विषयमा आफैले निर्णय गर्ने, त्यसलाई आत्मनिर्णय भन्छौँ। त्यो आत्मनिर्णयको राजनीतिकले भनेको आत्मनिर्णय होइन नि, फेरि यो तपाईँ मैले भनेको चाहिँ हामी सेवाग्राहीले वा लाभग्राहीले भनेको आत्मनिर्णय भनेको भइयो, यसको प्रक्रिया हो भनेको छु मैले। नेपालमा चाहिँ तपाईँको सहभाग नेपाल यसमा चाहिँ अलिकति हामी गर्छौँ। नेपालमा सहभागिताको प्रक्रिया कसरी सुरु हो त भन्दाखेरि चाहिँ 70 दशकभन्दा अगाडि चाहिँ सहभागिता खास थिएन नेपालमा, थिएन रे है। हो उसमा के थियो त भन्दा त्यो बेलातिर चाहिँ हामीले के ल्याएको सुरुमा चाहिँ 70 दशकमा आइयुले चाहिँ तपाईँको चाहिँ आइयुले भन्ने संस्थाले आधारभूत आवश्यकता परिपूर्ति गर्ने सिद्धान्तलाई प्रतिपादन गरिसके पछाडि चाहिँ लेबर कन्ट्रिब्युसन सहभागिताको एउटा आधार भन्यो है। नेपालमा पनि आइआरडी धेरै तपाईँको चाहिँ यो एकीकृत विकास आयोजनाहरू सञ्चालन भएको थियो, कर्णाली एकीकृत विकास आयोजना प्रणाली देवी महाकाली सेती होइन, अथवा तपाईँको चाहिँ रसुवा नयाँकोट होइन, तपाईँको चाहिँ आइएलजिपी केबर्ड थार्डेट जस्ता संस्थाहरू थिए। तिनीहरूले के गरे त भन्दा चाहिँ लेबर कन्ट्रिब्युसन यो भए सहभागिता हुन्छ कुनै आयोजना, मलाई प्रभावित आयोजनामा चाहिँ यति पर्सेन्ट संविधान गर्नु नसक्यो भने के गर्ने त,
पैसा दिने नि त्यो बराबरको मेरो सत्ताले चाहिँ अर्को एबिसीले काम गर्छ यसरी सुरु गरेको रहेछ। अलिक पछि आएपछि हामीले विकेन्द्रीकरणको अवधारणा अवलम्बन गरेपछि शहरी क्षेत्रमा दुईवटा नयाँ कार्यक्रम लिएर आयौँ, तिनवटा कार्यक्रम लिएर आयौँ। एउटा इन्टिग्रेटेड एक्सन प्लान, जनतासँग बसेर छलफल गरेर कस्तो आयोजना वा योजना बनाउने र यो नगरलाई गाउँमा होइन नि नगरमा है यो चाहिँ यो नगरलाई हामी कहाँ पुर्याउने त भनेर चाहिँ एउटा आइएपी गर्न सुरु गऱ्यौँ। आइएपी भन्छ त्यसलाई होइन, अहिले चाहिँ तपाईँको चाहिँ त्यो के अरे जिल्ला योजना आर्थिक योजना भन्छ जिल्लामा, त्यो बेलामा चाहिँ जिल्ला आर्थिक योजना थिएन, आइएपी नगरमा मात्रै थियो होइन। अनि अर्को सहरी क्षेत्रमा वा नगर विकास समिति लागू भएको ठाउँमा चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्ट प्रोग्राम भन्थ्यो, त्यो भनेको मतलब निर्देशित जग्गा विकास कार्यक्रम नै कस्तो त भनेर भन्दा चाहिँ जग्गालाई निश्चित नर्म्स मापदण्ड अनुसारको चाहिँ सेवा सुविधा पुर्याइदिने कामलाई चाहिँ हामीले के भन्यो त भन्दा चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्ट, जस्तो कुलेश्वर आवास योजना जनताको पनि कन्ट्रिब्युसन छ त्यहाँ, सरकारले त्यति अगुवाई गरेको छ होइन, तर प्यासी भइयो यो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सबै जसो सहभागिता चाहिँ प्यासी प्रक्रिया अहिले चाहिँ एक्टिभ त्यति छैन। अनि जग्गा विकास कार्यक्रम ल्यान्ड पुलिङ यो भनेको चाहिँ के त भन्दा चाहिँ योभन्दा माथिल्लो सहरी तपाईँको चाहिँ व्यवस्थापनको सन्दर्भमा चाहिँ भू योजना आइयो चाहिँ यसले के गर्छ त भन्दा चाहिँ तपाईँ मेरो चाहिँ जग्गाहरू सबैलाई एकीकृत घरेलीको जग्गाहरूलाई एकीकृत गरेर लिन्छ, केही समयको लागि तपाईँ मेरो चाहिँ ओनरसिप पनि सस्पेन्ड गरिदिन्छ, लालपूर्जा पनि सस्पेन्ड गर्छ, किनबेच रोक्का गरिदिन्छ, र मेरो जग्गामा बाटै थिएन धेरै थियो, उहाँको जग्गामा चाहिँ बाटो थियो थोरै थियो। अब हामी यस्तो सबैको जग्गालाई लिएर सबैमा आधारभूत तहको चाहिँ तपाईँको चाहिँ फेसिलिटी बाटो ओपन स्पेस खाने पानी सञ्चार इत्यादि बेसिक अर्बन सर्भिसेसहरू डेभलप गरेर अनि तपाईँ मैले केही पनि दिनु पर्दैन तर जग्गाको साइज घटेर आउँछ, राम्रो साइजमा घटेर आउँछ, उसले चलाइदिन्छ, यसलाई हामी के भन्छौँ त ल्यान्ड पुलिङ भन्छौँ है। ल्यान्ड पुलिङ तपाईँको यस्तो पनि काठमाडौँमा गरेको छ, ललितपुरमा गरेको छ होइन, अहिले धेरै नै ठाउँमा हामीले यो साना साना शहरी व्यक्ति विकास गर्नुलाई यो प्रक्रिया राम्रो हुन्छ भनेका छौँ, यसले विश्वास चिज छ जनताको है। जस्तो यो ल्यान्ड पुलिङको कुराहरू आउनुभन्दा अगाडि काठमाडौँमा चाहिँ 4 फिटमा 3 फिटमा घर बनाउँथ्यो, अहिले मोटरेबल बाटो नबाटोमा घरै बनाउने मान्छे चेतना आयो है यो। अनि अर्को उपभोक्ता समिति, यो चाहिँ तपाईँको चाहिँ 7 औँ योजना पछाडिको बेलातिर आएपछि चाहिँ 6 औँ योजनाको लास्टतिर 7 औँ योजना आएपछि विकेन्द्रीकरणको कुराहरू नेपालमा सुरु भइसकेपछि कि उपभोक्ता समिति व्यापक हो भयो का। यो उपभोक्ता समिति भनेको कार्यान्वयन तहमा संलग्न गराउने नि, सबै पक्षमा भने नि मैले 5 एउटा स्टेज होइन, कार्यान्वयन तहमा पनि गर्ने। अनि अहिले पब्लिक प्राइभेट पार्टनरसिप यसले चाहिँ अलिकति एक्टिभ कुराहरू खोज्छ होइन, कुनै पनि कुराहरूमा नीति बनाउने बेलामा पनि पोलिसी बेनिफिसियरीहरूलाई कार्यक्रम बनाउने बेलामा चाहिँ कार्यक्रमको चाहिँ लाभदायीलाई चाहिँ समावेश गरेर सेवा प्रवाह पनि उनीहरूसँगै बसेर गर्ने पब्लिक प्राइभेट पार्टनर विभिन्न मोडालिटी हुनसक्छ है, यो पिपिपी हुनसक्छ, पिपिपी 5 वटा 4 वटा पी हुनसक्छ होइन, लिज पर्चेज हुनसक्छ, विभिन्न प्रकारको मोडालिटी अवलम्बन गरेर चाहिँ हामीले चाहिँ साझेदारी जस्तो स्कुल व्यवस्थापन समिति विभिन्न प्रकारको साझेदारीको चाहिँ मोडलहरू हामीले अवलम्बन गरिरहेका छौँ। अघि मैले तपाईँलाई भने लागत साझेदारीको कार्यक्रम अनि आर्थिक योजना जिल्ला स्तरीय आर्थिक योजना केन्द्रीय आवधिक योजना पेरियोडिक प्लानहरू बनाउने बेलामा चाहिँ पिपुलसँग बस्तीदेखि लिएर चाहिँ केन्द्रीय सरकारसँग सम्बन्ध बसेर छलफल गर्ने प्रक्रिया नेपालमा सुरुवात गरेको छ, यसले अलिकति एक्टिभ बनाउन खोजेको छ होइन, यहाँभन्दा माथिको चाहिँ तपाईँको प्यासिभ पार्टिसिपेस हो, यहाँभन्दा तपाईँको अलिकति एक्टिभनेसहरू तपाईँ मैले देख्छौँ अहिले चाहिँ यता छ भन्नुहोस् है। के चाहिन्छ आवश्यक कुरा अघि मैले भनेको छु है, कुन कुन चरणमा हामीले गर्छौँ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अलिक बढी चरणमा गर्न खोजेका छौँ भने सैद्धान्तिक रूपबाट हेर्दाखेरि ऐन कानुन हेऱ्यौँ भनेदेखि चाहिँ समस्या पहिचानको बेलामा उद्देश्य निर्धारणको गर्ने बेलामा तथ्याङ्कहरू सङ्कलन गरेर चाहिँ त्यसको विश्लेषण गर्ने बेलामा आयोजना निर्माण कार्यान्वयन र आयोजना कार्यान्वयन गरिसकेपछि यसको बेनिफिट सेयरिङ अनुगमन मूल्याङ्कन सबै चरणमा चाहिँ सहभागिता आवश्यक छ भनेर नेपाल सरकारले चाहिँ त्यो नीति नै त्यस्तो भन्छ। अब उसो भए त्यो नीति कहाँ लागू भएको छ हेर्नुहोस् है, यतिसम्म तपाईँले सबै लिटरेचरमा पाउनुहुन्छ। अब त्यो नीति कार्यान्वयन कहाँ भएको छ हेरौँ, पहिला चाहिँ आर्थिक योजनामा हेरौँ अनि स्थानीय योजनामा हेरौँ अनि विकासका वार्षिक विकास कार्यक्रममा हेरौँ, सबै ठाउँमा चाहिँ सहभागिताको प्रक्रिया कस्तो रहेछ भनेर अघि मैले तपाईँलाई आर्थिक योजना तर्जुमा भनेर भनेको थिएँ, त्यो बेलामा सहभागिता कहाँ हुँदो रहेछ त भन्दाखेरि को कोसँग हुँदो रहेछ, सरकारवालासँग छलफल, सरकारवाला भनेको को त सम्बन्धित मन्त्रालय विभागका विज्ञहरू मात्रै रहेछन् त्यो बेलामा, पिपुललाई बाइपास गर्नु हामीले त्यो बेलामा, पिपुल डिग्गी पनि छैन, पिपुललाई एक्सेस पनि छैन, त्यो सहभागिताहरूको लागि त एक्सेस पनि चाहियो, सूचना पनि चाहियो, क्षमता पनि चाहियो, यो कुरा यहाँ देखिँदैन। अब राम्रो पत्र तयारमा चाहिँ अलिअलि संस्थानहरूलाई हामीले समावेश गराउँछौँ,
धेरै यहाँ पनि बिक्रीको बोलबाला हुन्छ। अनि आधारपत्रको मसौदा चरणमा चाहिँ धेरै पदाधिकारीहरूसँग, राजनीतिक पदाधिकारीहरूसँग तपाईँ विभिन्न प्रकारको स्टेकहोल्डर्सँग समावेश गर्छौँ। यो बेलामा धेरै छलफल हुँदो रहेछ, विभिन्न भूगोलमा गएर विभिन्न वर्ग, विभिन्न ग्रुप, विभिन्न लिङ्ग, विभिन्न राजनीतिक पदाधिकारीहरूसँग बसेर छलफल गर्ने प्रक्रिया भावनाले यहाँ सहभागिता धेरै हुन्छ। धेरै इनपुट हामी यहाँ कलेक्सन गर्छौँ, यो चाहिँ अवधारणा दिएको है। अनि आधार पत्रको चाहिँ मस्यौदालाई चाहिँ अनुमोदन गर्ने बेलामा विकास परिषदमा चाहिँ क्वालिटी सर्कलसँग चाहिँ सहभागिता हुन्छ, आम पिपुलसँग हुँदैन। पिपुलले चुनेर पठाएका मन्त्री, प्रधानमन्त्री, पोलिटिकल पार्टीका चिफ, समितीय दलका चिफ, नागरिक समाजको चिफहरूसँग यहाँ छलफल हुने भयो। अनि यो बनाउने बेलामा फेरि यहाँ यो विज्ञहरूसँग मात्रै छलफल हुन्छ, धेरै छलफल हुँदैन। र आइन्दा कानुनको बेलामा चाहिँ व्यापक रूपमा चाहिँ फेरि चाहिँ कोसँग छलफल हुन्छ त, सहभागिता हुन्छ त भन्दा चाहिँ नेपालको कानुनले तपाईँको 60 लाख भन्दा कम लागत हुने आयोजना चाहिँ उपभोक्ता समितिबाट बनाउन कार्यान्वयन गर्न सकिनेछ भनेको छ होइन। प्रोक्युरमेन्ट एक्ट र चाहिँ तपाईँको चाहिँ स्थानीय स्वायत्त शासन नियमावली दुईटाले चाहिँ के भन्छ त भन्दा चाहिँ 60 लाखसम्मका आयोजनाहरू, योभन्दा बढीको आयोजनाहरूमा चाहिँ के हुन्छ त भन्दा चाहिँ प्राविधिक जोखिम बढी हुन्छ, आर्थिक जोखिम बढी हुन्छ, भौगोलिक जोखिम बढी हुन्छ, यसकारणले गर्दाखेरि चाहिँ राजनीतिक जोखिम पनि बढी हुन्छ है मेगा प्रोजेक्टमा। यो भए हुनाले यस्तो आयोजनामा चाहिँ होइन, तर त्यो 60 लाखसम्म पनि सक्नेछ भनेको छ है, फेरि पर्नेछ भने यहाँ छैन है त्यहाँ। भनेपछि त्यहाँ पनि प्राविधिक पहरो फोड्नु पर्यो भने हुँदैन नि फेरि, जस्तो तपाईँको चाहिँ गुल्मी पाल्काको हुनुहुन्छ यहाँ मान्छे है छ नि है। अब तपाईँको चाहिँ कालीगण्डकी करिडोरमा चाहिँ लत्तेली भिर थापेली भिर भन्ने गाउँ रहेछ एउटा हेर्छ है, त्यो पहरो फोड्नको लागि चाहिँ जनताले सक्दैन। अब उसो भए के गरौँ, त्यो 60 लाखभित्रैको भए पनि हामीले के भने नेपाल आर्मीलाई तिमीले त्यो बाटो खनिदियो है, ब्लास्टिङ हान्ने पहरो फोड्ने जति 13 किलोमिटर काम चाहिँ तिमीले गर भनेर मेरिटलाई दिएका छौ, 60 लाख भनेर त्यो दिन सक्दैन छौँ हामीले। किनभने उच्च प्राविधिक जोखिम पर्यो, कहिलेकाहीँ किन प्राविधिक जोखिम पर्यो, सधैँभरि बम पड्काउनु पर्ने रहेछ, बम सुरक्षा गर्नको लागि चाहिँ मिलिट्री त्यहाँ लगाएर राख्नु पर्ने रहेछ, उसमै कहिले काम छैन, नेपालको मिलिट्री युद्ध गर्दैन तपाईँलाई थाहा छ, तिमीले बाटो बनाऊ न त भनेर होइन, छ होला सक्छन् होला, अन्तत गएर सक्छन् नि, गरेका छन् नि त, नेपाललाई चाहिँ गर्दैन तिनीहरूले है। तपाईँ म पनि बाहिर गयो भने बिग्री नेपालमा भयो भने के पनि गफ मात्रै गरेछ, यस्तो रहेछ त्यो चाहिँ कल्चरले है, कल्चरले गरे हो त्यो हो, उसलाई लगाइरहेको छौँ हामीले। अब हुँदा हुँदा त तपाईँ रोल्पाको चाहिँ हुनुहुन्न नि यहाँ हुनुहुन्छ त, रोल्पामा चाहिँ एउटा चाहिँ 12 मेगावाटको बिजुली कारखाना नै मिलिट्रीलाई बनाउन दिने भनेर चाहिँ भन्यो नेपाल सरकारले, मैले मान्दै मानिनँ, हुँदैन भने कुर्जाकमा इनपुट दिने छलफलमा मैले हुँदैन भने, तर मेरो भोटिङ राइट थिएन त्यो भन्ने ठाउँमा गरेँ निर्णय। अनि भने अब नेपालको आर्मीले चाहिँ के गर्छ त भन्दा चाहिँ ठेकेदारले जस्तै ठेक्का चलाउँछ, खान्छ, बस्छ, बिजुली बनाउँछ, बाटो बनाउँछ, पुल बनाउँछ, गोली चाहिँ हान्दैन भन्ने मैले हो नि है हो। त्यो चाहिँ अब त्यो हुन त त्यो अलिक अरबौँ रुपियाँ लाग्ने थियो भने, अब त ठुलो जोखिम भएको आयोजनामा हामीले चाहिँ उसलाई दिँदैनौँ, निजी क्षेत्रलाई के सरी सरकारवालालाई उपभोक्ता समितिले दिँदैनौँ, चाहे जेसुकै होस् यो सेक्टरमा चाहिँ तपाईँको 60 लाखभन्दा कम भयो भने यसमा चाहिँ हामीले चाहिँ बढीभन्दा बढी सहभागिता खोज्छौँ कार्यक्रम कार्यान्वयनमा भन्छ। यो चाहिँ तपाईँको आर्थिक योजना चाहिँ तर्जुमा कार्यान्वयनको बेलामा, अब बाह्य विकास बनाउने बेलामा चाहिँ, बजेट बनाउने बेलामा सहभागिता, यो पनि विकास प्रक्रियाको चाहिँ एउटा भाग, अभिन्न भाग, एक वर्ष योजना है यो। यो बेलामा चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ मार्गदर्शन वितरण गर्ने बेलामा हामी निजी क्षेत्रसँग अथवा सरकारवालासँग छलफल गर्दैनौँ, बजेट सीमा वितरण गर्ने बेलामा पनि गर्दैनौँ। जब बजेट सीमा गाउँ गाउँमा पुग्छ अनि सेटलमेन्ट तहदेखि हामी के गर्छौँ त छलफल सुरु गर्छौँ, अहिले त वडा नागरिक मञ्च है, फेरि सबै कार्यप्रमुखले गर्छ भन्ने होइन नि, चलाख चलाख कार्यप्रमुख भयो भनेदेखि त गर्दै गर्दैन होइन, होइन साँच्चै जनप्रिय कार्यक्रमको छ दिएकोहरू छ भनेदेखि चाहिँ आयोजना तर्जुमा गोष्ठी, योजना तर्जुमा गोष्ठी, बजेट तर्जुमा गोष्ठी भनेर भन्छ, चिया पनि खुवाउँछ अनि सबैको इनपुट लिन्छ, उपभोक्ता समिति त्यही बेलामा फर्म गर्छ त्यसले हेर्छ है त, यो कुराहरू गर्नु पऱ्यो, यसरी गर्नु पऱ्यो भनेर गर्छ। यो बेलामा छलफल हुने भयो, प्रस्तावको तयारीमा पनि अलिअलि छलफल हुन्छ, अनि मन्त्रालय तहमा छलफल हुने बेलामा हामीले पिपुललाई समावेश गराउँदैनौँ, बजेट सिलिङ दिने बेला पनि गराउँदैनौँ, तपाईँलाई मैले भनिहालेँ, अनि राष्ट्रिय योजनामा छलफल हुने बेला पनि क्वालिटी सरकारले छलफल गर्छ गराउँदैनौँ, अर्थ मन्त्रालय छलफलमा हामी गराउँदै गराउँदैनौँ, राष्ट्रिय योजनाबाट हुने निर्णयमा हामी गराउँदैनौँ, मन्त्री परिषदको निर्णय चाहिँ उसकै क्वालिटी सरकारले गर्ने हो, त्यो पनि छलफल जनतासँग छलफल भएको होइन भनौँ, उसको जनप्रतिनिधिले कहाँ छलफल गर्छ त भन्दा चाहिँ संसदमा छलफल गर्छ। भनेपछि प्रस्ताव तयारीको तहमा
र स्थानीय तहमा प्रस्ताव तयारी भन्दा पूर्वको चरणमा चाहिँ यो प्रब्लम आइडेन्टिफिकेसन चरणमा दुई ठाउँमा उसको जनताले सरकारले प्रत्यक्ष सहभागिता जाहेर गर्छन् अनि संसदमा छलफल भएको बेलामा चाहिँ उसको क्वालिटी सर्कलले भनेको सांसदहरूले हाम्रा 601 जना साथीहरूले चाहिँ त्यहाँ छलफल गरेर चाहिँ यसलाई अनुमोदन गर्ने भए यो चाहिँ बासी विकास कार्यक्रम है अब यी स्थानीय योजनामा हो योजना कार्यान्वयन प्रक्रियामा अब योजना कार्यान्वयन प्रक्रियामा चाहिँ कहाँ छलफल के अरे सहभागिता कहाँनिर छ त भन्दा चाहिँ अर्थ मन्त्रालयले अख्तियारी जाने बेलामा छलफल के सहभागिता हुने कुरा भएन कार्यक्रम स्वीकृत योजना आएको छ त्यो बेलामा पनि भएन केन्द्रबाट स्थानीय तहमा अख्तियारी प्रदान गर्ने बेलामा पनि भएन कारण कार्यान्वयनमा स्वीकृतिको बेला सचिवले गरिदिएको यो पनि भएन आइएमएको प्रकृति अनुसार डिजाइन स्पेट प्रस्ताव तयारी गर्ने काम यो इन्जिनियरहरूले अथवा प्राविधिक विद्यालय गर्छ यो माथि भन्ने भएन यो गरिसकेपछि छैटौँ स्टेजबाट बल्ल के हुने हो त भन्दाखेरि चाहिँ गोपुता समिति गठन होइन उनीहरूलाई परिचालन उनीहरूको क्वालिटी सर्कल राख्ने खानेपानी गोपुता समिति कल्ला बनाउने विद्यालयको व्यवस्थापन समिति कल्ला बनाउने होइन अब तपाईँको सामुदायिक वनको गोपुता समितिमा ककला राख्ने भन्ने बेलादेखि चाहिँ बल्ल स्थानीय सरकारको चाहिँ सरकारवालाको छलफल हुँदछ सहभागिता हुँदछ अनि उपभोक्ता समितिलाई त्यसपछि चाहिँ यो उपभोक्ता समिति फर्म भइसकेपछि अनि उसलाई सोसियल ओरिएन्टेसन दिनुपर्छ है तिमीले यसरी काम गर्नुपर्छ यसो गर्नुपर्छ भनेर भन्छौ हामीले यो यसमा चाहिँ उनीहरूको सहभागिता हुन्छ आयोजनाको समझौताको बेलामा उसलाई सहभागिता हुन्छ दुई पक्षको बिचमा हामी तिन पक्ष दुई पक्ष कति छ यसको बिचमा हामी चाहिँ दायित्व सिर्जना गर्छौँ त्यो बेलामा सरकारले यति पैसा दिने प्राविधिक सहायता सरकारले गर्ने लेबर कन्ट्रिब्युसन 20% बाद 30% बाद 10% आयोजना हेरेर चाहिँ स्थानीय बासिन्दाले गर्ने होइन आयोजना उपभोक्ताले सञ्चालन गरिदिने तिन पटक गरी पैसा निकासा दिने यस्ता कुराहरू यसमा राख्छौँ अनि आयोजना कार्यान्वयनको बेलामा अनुगमन यो चाहिँ ठुला आयोजनामा पनि अनुगमनमा चाहिँ हामी चाहिँ तेस्रो पक्ष अनुगमन गरेर अहिले चाहिँ सर्वसाधारण छलफलमा उनीहरूलाई समावेश गराउन सुरु गर्यौँ अनि आयोजनाको कार्य सम्पन्न प्रतिवेदन बनाउने बेलामा उनीहरूलाई सम्बोधन उपभोक्ता समितिबाट सम्पन्न भएको भए उनीहरू डाइरेक्ट संलग्न हुने भए होइन भने पनि इन्डाइरेक्ट रूपमा संलग्न हुन्छन् त्यो बेलामा अनि सार्वजनिक परीक्षण यो बेलामा छलफल हुन्छ के अरे उनीहरू चाहिँ संलग्न हुन्छ होइन यो चाहिँ पब्लिक अडिट भनेको है सार्वजनिक लेखा परीक्षण नलेख्नु होला जातमा सार्वजनिक परीक्षण भनेर लेख्नु होला किनभने लेखा मात्रै हेर्दैनौँ त्यहाँ हामीले उपलब्धि नतिजा सबै कुराहरू हेर्छौँ सार्वजनिक परीक्षण बेलामा उनीहरूलाई समावेश गराउँछौँ जाँच पास फर फरक गर्ने बेलामा सामान्य रूपमा उनीहरू समावेश हुन्छ आयोजनाको हस्तान्तरणको बेलामा चाहिँ उपभोक्ता समितिलाई जस्तो मानिलियो नेपाल सरकारले चाहिँ पाल्पामा ठुलो चाहिँ खानेपानी आयोजना उपभोक्ता समितिबाट बनाइसक्यो अरे अनि म्यानेजमेन्ट बनिसकेको आयोजना जाँच पास गरिसकेपछि तिमी यसलाई मेन्टेन गरेर चलाऊ है भनेर चाहिँ सर्टेन प्रक्रिया निर्धारण गरेर चाहिँ उसैलाई हस्तान्तरण गरिदिन्छ म्यानेजमेन्ट ऊ के अरे युनिट के अरे म्यानेजमेन्ट समितिलाई व्यवस्थापन समितिलाई हस्तान्तरण गरिदिन्छ र सञ्चालनको प्रक्रियामा चाहिँ उनीहरू फुल्ली सहभागी हुन्छन् उसो भए यो पाँचवटा स्टेजमा कार्यक्रम कार्यान्वयनको बेलामा 14 स्टेप मध्ये 5 स्टेजमा सरकारवालाको त्यति संलग्न हुँदैनन् र 6 तपाईँको 14 स्टेजमा चाहिँ सरकारवालाहरू प्रत्यक्ष र परोक्ष रूपमा संलग्न हुन्छन् भन्नुहोस् है त यो चाहिँ तपाईँको कार्यान्वयन गर्ने बेलामा अब स्थानीय योजनाको बेलामा कुरा गरौँ हामीले स्थानीय यो चाहिँ मैले केन्द्रीय स्तरको आयोजनाको कुराहरू गरेँ स्थानीय आयोजनाको बेलामा चाहिँ उनीहरूको सहभागिता कहाँ छ त भन्दा चाहिँ नेपाल सरकारले वार्षिक विकास कार्यक्रम बनाउनुको लागि कार्तिक वसन्तमा सिलिङ र बजेटको गाइडलाइन पठाइसके पछाडि चाहिँ त्यो गाइडलाइन स्थानीय निकाय हुँदै तपाईँको सेटलमेन्टमा पुग्छ भनेको वडा समितिमा पुग्छ है वडा समिति भन्दा पनि तल के छ त सेटलमेन्ट बस्तीहरू छ हाम्रो त्यहाँ पुग्छ होइन त्यहाँ पुग्छ अहिले चाहिँ छैन नि वडा समिति छैन कि अहिले वडा समिति नभएपछि हामीले के गरेका थाहा छ वडा मञ्च भन्ने थाहा छ वडा नागरिक मञ्च कसले सुन्नु भएको छ कि हो वडा नागरिक मञ्चमा हामी बस्तीमा छलफल गर्छौँ वडा नागरिकमा छलफल गर्छौँ होइन अनि त्यसपछि आएर स्थानीय उपभोक्ता समिति समूहहरू हामी बनाउँछौँ त्यहाँ छलफल गर्छौँ त्यहाँ छलफल भइसकेपछि वडाले चाहिँ आयोजना कार्यान्वयन गर्दैन गाउँ विकास परिषद वा चाहिँ गाउँ के अरे गाउँमा नगर है गाउँमा नगर है गाउँमा नगरको चाहिँ संयन्त्रमा पठाउँछ त्यसले गाविसमा वा नगरपालिकामा पठाउँछ त्यहाँ पठाइसके पछाडि चाहिँ प्राविधिक रूपबाट चाहिँ सेवा केन्द्रहरूले सपोर्ट गर्छन् सूचना पहरेदारी तपाईँको चाहिँ सचेतनाको हिसाबबाट स्थानीय गैर सरकारी संस्थाहरूले सहयोग गर्छन् क्लबहरू छन् त्यहाँ आमा समूहहरू छ त्यहाँ महिला समूहहरू छ त्यहाँ वातावरण समूहहरू छ त्यहाँ यिनीहरूको अब उसलाई को त भने चाहिँ सरकारी पदाधिकारीहरू सेवा केन्द्रका पदाधिकारीहरू राजनीतिक पदाधिकारीहरू र चाहिँ स्थानीय नागरिक समाजको बिचमा सहभागिता हुने रहेछ होइन सहभागिता भएर यदि तपाईँको चाहिँ
गाविस लेभलमै आयो के अरे गाउँ स्तरमै आयोजना कार्यान्वयन हुने भयो भने गाउँ परिषदले त्यसलाई पारित गर्छ शक्तिको कुरा कारण गाविसले गर्छ होइन तर यदि जिल्ला स्तरीय आयोजना छ भने अब हामी के गर्छौँ त फेरि जिल्ला विकास समितिमा पठाउँछौँ जिल्ला विकास समितिमा चाहिँ पाँचवटा चाहिँ कृषि पूर्वाधार समिति वातावरण समिति मानव संसाधन समिति सामाजिक विकास समिति भन्ने पाँचवटा चाहिँ स्थानीय स्वायत्त शासन ऐनले चाहिँ पाँचवटा चाहिँ तपाईँको थेमेटिक ग्रुप गठन गरिदिएको हुन्छ त्यसमा अहिले त तपाईँको ऊ छैन लोकल बडी इलेक्टेड छैन लोकल बडी इलेक्टेड भयो भने एउटा जिल्ला विकास समितिको कुरालाई चाहिँ उहाँलाई पूर्वाधारमा उहाँलाई सामाजिक विकासमा उहाँलाई मानव संसाधनमा उहाँलाई र त्यससँग रिलेटेड कार्यक्रमहरू त्योसँग रिलेटेड विशेषगत कार्य पनि गैसा छ या चाहिँ अगैसा छ पनि राख्नुहोस् अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू यिनीहरूसँग हामी छलफल गर्छौँ छलफल गरेर चाहिँ त्यो योजनालाई चाहिँ छलफल गरेको योजनालाई आयोजनालाई हामीले अन्तिम रूप दिन्छौँ योजना पनि भन्नुहोस् आयोजना स्ल्यास आयोजना गर्नुहोस् है अन्तिम रूप दिन्छौँ अन्तिम रूप दिइसकेपछि जिल्ला विकास परिषदबाट त्यसलाई पारित गर्छौँ र जिल्ला विकास परिषदबाट पारित गरिसकेपछि चाहिँ यदि जिल्ला स्तरीय आयोजना हो भने त्यो कार्यान्वयनमा जान्छ तर दुई जिल्लाको आयोजना भयो ठुला ठुला प्राविधिक जोखिम भएको ठुला आर्थिक लगानी चाहिने आयोजना भयो भनेदेखि चाहिँ अब यसले के गर्छ त भन्दाखेरि चाहिँ यति आयोजना चाहिँ मैले कार्यान्वयन गर्छु योभन्दा बढी चाहिँ पुष्प शान्तपछि उसले के गर्छ केन्द्रीय योजनामा समावेश गरिदिनु भनेर चाहिँ लेखेर पठाउँछ जिल्ला परिषदको अनुमोदन पछाडि लेखेर पठाउँछ माग लागेपछि यो कुरा होइन नगर परिषद जिल्ला परिषद सम्पन्न भइसकेछ माग पुष्प शान्तमा अबको तिन दिनपछि अनि त्यसले केन्द्रमा पठाउँछ केन्द्रमा मागबाट चाहिँ हामी के गर्छौँ त बजेटको सिनियर गाइडलाइन दिने काम हुन्छ अनि अघि मैले भनेको प्रक्रिया दोहोरिन्छ होइन दोहोरिसकेपछि केन्द्रीय स्तरमा समावेश गर्नुपर्ने आयोजनाहरूको कार्यक्रमको हकमा चाहिँ अब केन्द्रले सेक्टर कृषिको कि शिक्षाको कि स्वास्थ्यको कि सडकको विभिन्न सेक्टर छ त्यो सेक्टरमा छलफल भएर अनि केन्द्रीय आयोजनाको रूपमा आउँछ यो भनेको चाहिँ तपाईँको चाहिँ उसमै आयोजना स्थानीय तहमा वा केन्द्रीय तहमा वा वार्षिक विकास कार्यक्रम बनाउने बेलामा सबैतिर सहभागिताको प्रोसेस चाहिँ रहेछ भन्नुहोस् है त अन्य अन्य प्रावधानहरू के छ हजुर सभासदलाई इग्नोर गरिदिनुहोस् भाइ सभासदले चाहिँ म भन्छु अहिले भन्छु भाइ त्यो भनिरहन्छु कि अब सहभागिताले दिने के सरी सभासदले चाहिँ आयोजना राख्दै भनेर दिने भनेको चाहिँ त्यो सहभागितालाई तोडिदिएको हो त्यसले वास्तवमा गाउँबाट माग भएर आउनु पर्यो नि त अब उसले के भन्छ त हामी कहाँ आएर त उहाँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यो म त जनप्रतिनिधि हो नि त मैले भनेको कुरा त त्यहाँको टोटल जनताले भनेको होइन मलाई चाहिँ उसको चाहिँ के उसको सांसदले यही भनिदिनु भयो के अरे त्यो अराय खाँचीको सांसदले भनिदिनु भयो त्यो बहादुर आएन जुनले मलाई के भन्नुभयो अरूले भनेको कुरा हुँदैन मेरो गाउँमा मैले भनेको हुन्छ किन मलाई जनताले चुनेर पठाएको छ राम्रै भए पनि नराम्रै भए पनि चुनेर पठाए तिन वर्षको चार वर्षको लागि म भइजाल मैले हो त्यहाँ अरू लौ गर् त होइन हजुर यो त जिल्ला विकास समितिले पठाएको छ मन्त्री हो हजुर चिया खाऊ एक तिन वर्ष होइन जे भए पनि जिल्ला विकास समितिको त्यसले लियो होइन त्यसले त कङ्ग्रेसको आयोजना गर्यो होला नि त एमाले गर्यो होला नि मेरो त गर्दैन हुँदैन होइन हजुर यसलाई यसरी गरौँ मैले भगाउनु पर्छ मैले फर इक्जाम्पल भनेको मिस्त्री भनेको मिस्त्री बीमा पनि त्यस्तो छ भाइ अहिले म त्यसको चाहिँ समस्या कुराहरू भन्छु तर त्यो प्रक्रिया भनेको चाहिँ सहभागिता नगद भन्ने प्रक्रिया अब तपाईँलाई अर्को कुराहरू गर्छु मैले तपाईँलाई त्यो कर्मचारी भाइ मेरो कर्मचारी भनेको केन्द्रीय सरकारको उपज हुन्छ होइन अहिले चाहिँ संहिता भनेको छ नि त संहिता सम्बन्धी चाहिँ अहिले राजनीतिक दलहरूले भनेको जस्तो संहिता भयो भने सहभागितालाई ब्लक हुन्छ अहिले विज्ञानीकरण अहिले दिएको सहभागिताभन्दा कम सहभागिता हुन्छ उनीहरूले खोजेको के त केन्द्रीकरणको विकेन्द्रीकरण खोजेको उनीहरूले केन्द्रमा गर्ने कामहरूको चाहिँ बागलुङबाट गर्न खोजेको हो बागलुङको ढोरपाटनको गाडी समितिले गराउन खोजेको हुँदै होइन उहाँले विकेन्द्रीकरण गर्न खोजेको होइन उनीहरूले राज्यको पुनर्संस्था भनेको चाहिँ निर्णय निर्माणको पुनर्संस्था सोध्नु भएन उहाँले के सम्झिनु भयो त प्रशासनको मूल्य प्रवृत्तिको पुनर्संस्था भन्नु भएन उहाँले चाहिँ सहभागिताको पुनर्संस्था भन्नु भएन उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ राजनीतिक प्रक्रिया केन्द्रबाट चाहिँ अलिकति डाउनलोड गरेर तल राख्नु यति मात्रै सोध्नुभयो त्यो बेलामा झन् अवरुद्ध हुन्छ अहिले सांसदहरूले पनि अवरुद्ध गर्नुभएको छ कक्षामा त भन्न मिल्यो तपाईँ जाँचमा पनि लेख्न मिल्यो होइन भने बाहिर त मैले भन्न मिलेन भाइ मिल्यो किनभने मिलेन त्यो कुराहरू किनभने सबै नेपालमा चाहिँ ठुला आयोजना त्यस्तै गरी बनेको छ मैले तपाईँलाई किन भन्ने ढाँट्ने किन ढाँट्ने सबै ठुलो आयोजना जति मैले थाल्दाखेरि के गर्छु त भन्दाखेरि चाहिँ रणनीतिक आयोजना होइन है अलिक ठुला प्रकारको आयोजना मध्यम स्तरको आयोजना थाल्दाखेरि तपाईँको चाहिँ सांसदहरू हारेको सांसदहरूको सचिवहरूको मुख्य सचिवहरूको प्रभाव छ नेपालमा
भन्नै पर्दैन, मैले तपाईँलाई ढाँट्नै हुँदैन, त्यो ढाँट्यो भने मैले तपाईँलाई सत्य नबोलेको हुन्छ हगि, किनभने छ वर्षदेखि मैले त्यही काम गरेको छु, मेरो फल्टीभरि चिट हुन्छ, हो चैत लागेपछि तपाईँलाई हेर्नुहोस् किन त भन्दा चाहिँ चिट चोरेर पास हुनुहुन्छ र मैले योजना बनाउनलाई मैले चिट समावेश गर्छु, होइन जनतालाई विश्वास त कसलाई छैन त भन्दा चाहिँ मलाई चाहिँ सबभन्दा बढी जनतालाई गाली गर्न मन लाग्यो, कारण के त त्यस्तै सांसदहरूलाई सुनेर पठाउँछ तिनीहरूले, योजना आएपछि विश्वास नभएको होइन नि त, योजना आयोगले त संयोजन गर्न तपाईँको चाहिँ एलाइसन गर्नुहोस् न, अघि मैले भनेको छु तपाईँलाई अघिल्लो कक्षामा योजना आयोगलाई चाहिँ अनुविश्वास गरेको होइन कि सरकारी प्रक्रियालाई अनुविश्वास गरेको, त्यसमध्ये योजना आयोग भनेको चाहिँ उसले चाहिँ प्राविधिक रूपबाट राम्रो गरौँ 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 भन्न खोजेको छ, तपाईँलाई मैले भन्छु, तपाईँलाई मैले भनेको भयो अस्ति नै कक्षामा भनेको छु, यो पटक पटक भनिरह्यो गभर्नर, अहिलेको वर्ष भाग दुई निकाल्ने बेलामा मैले सहसचिव रिजाइन गरेँ, मैले निष्पक्ष गर्न पाउने भए पाऊ होइन भने रिजाइन गर्छु भने मैले तपाईँलाई रिजाइन गर्ने केलाई भन्ने, मैले यो चाहिँ अहिले त जनप्रतिनिधि चुनिएर आयो, पराग सालको चाहिँ बजेट बनाउने बेलामा चाहिँ जनप्रतिनिधि थिएन, सबै तपाईँको चाहिँ कर्मचारीहरू थियो हगि, कस्तो न्यायमूर्ति प्रधानमन्त्री हुनुहुन्थ्यो हगि, त्यो बेलामा सबभन्दा बढी घुसमुस भयो मलाई, तपाईँलाई थाहा छैन यस्तो कुराहरू, यस्तै हो भने मेरो अफिस पनि हडताल हुन्छ, मैले पनि चाहिँ तपाईँको रिजाइन गर्छु भने पकाएँ, मलाई सचिवहरूले रिजाइन लेखिनँ, अहिलेको कस्तो रिजाइन पनि लेखेँ मैले, यति बढी उकुस मुकुस छ, यो कसको कारणबाट त भन्दाखेरि चाहिँ हाम्रा मन्त्रीहरू जो जो ठुला पदमा परेका सांसदहरू यिनीहरूको कारणबाट छ है, 601 सांसद हेर्नुहोस् है त, यसको कारणबाट छ, त्यो सम्बन्धी कुराहरू मैले यहाँ उसमा राखेको छु, तपाईँको चाहिँ कमजोरीमा राखेको छु, ठिकै छ, अहिलेको चाहिँ तपाईँको सहभागिता सम्बन्धी नीतिगत व्यवस्थाले के भन्यो त, 7,00,000 आयोजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन गराउने सकिने भन्यो, उपभोक्ता समितिमा के भन्यो त, उपभोक्ता समितिमा पनि कम्तीमा त 30% महिला, 10% जनजाति, 10% दलितहरू रहन् भनेदेखि उनीहरूलाई समावेश गराउनुपर्छ, उसो भए स्थानीय सरकारवालाको सहभागिता पनि वर्ग लिङ्ग उपेक्षित जनजाति सबैलाई गराउने भन्यो उपभोक्ता समितिमा, कम्तीमा पनि 30%, अहिले तपाईँलाई थाहा होला गरिबी निवारणको कार्यक्रममा चाहिँ 76% महिलाको सहभागिता छ, प्याकबाट गरिबी निवारण कोषबाट सञ्चालित हुने आयोजनाहरूमा चाहिँ 76% महिला, उहाँहरूले प्रेजेन्ट गर्नुभयो मलाई गरिबी निवारण कोषको चाहिँ कार्यक्रम समीक्षा गर्दा चाहिँ 76 ग्रुप बनायौँ, यतिवटा कामहरू गरेका छौँ, महिलाको पार्टिसिपेसन कतिको छ भने मैले 76% छ अरे, पुरुषभन्दा महिलाले नागे छ, रियल टर्ममा हो त सार्थक सहभागिता हो त, होइन होला कि बहिनी, होइन होला, हो महिलाको नाम मात्रै राखेर श्रीमानले भाग्या छ कि, मेरो त्यो कामात भन्ने कलेज छ एउटा त्यहाँ, मैले 1.5 लाखको सेयर किनेको छु, म कर्मचारी भएर सेयर किन्न पाउँदिनँ, श्रीमती हुँदा मलाई हगि, अनि मलाई चाहिँ त्यो एजिएम गर्ने बेलामा पनि वार्षिक सभा गर्ने बेलामा पनि श्रीमतीलाई बोलाउँदैन, मलाई बोलाउँछ, म त वैधानिक मान्छे होइन नि त्यहाँको, यस्तै पो भएको छ कि त्यो पक्कै यस्तै भएको छ, अनि उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने आयोजनाको प्राविधिक तपाईँको चाहिँ सहयोग चाहिँ सम्बन्धित निकायले दिने, शिक्षा सम्बन्धी भए शिक्षाले, खानेपानी सम्बन्धी भए जिल्ला खानेपानीले, सडक सम्बन्धी छ सडकले, यी कुनै पनि निकाय छैन भने जिल्ला प्राविधिक कार्यालय भन्ने छ कि जिल्लामा एउटा, त्यसले गर्ने भने भइयो, अनि तपाईँको चाहिँ इलाका लेभलमा पनि इलाकाको चाहिँ तपाईँ सेवा केन्द्रहरू छ कि, त्यहाँ चाहिँ सधैँभरि प्राविधिक मान्छे नहुन सक्छ, तर जेटिए होइन एचए चाहिँ हुन्छ है, उसले सपोर्ट गर्ने कार्यक्रम कार्यान्वयन सन्दर्भमा सार्वजनिक सुनवाई हुने, अहिले नेपाल सरकारले रेडबुकमा के राख्यो त भन्दाखेरि चाहिँ कुनै पनि कार्यक्रम आयोजना सञ्चालन हुनुभन्दा चाहिँ अगाडि एकपटक सञ्चालन भएपछि कम्तीमा दुईपटक पब्लिक हियरिङ गर्नुपर्छ, ठुला आयोजना पनि अब मध्यमा स्याम्पीको भए पनि पब्लिक हियरिङ गर्नुपर्छ, त्यहाँ इआइए गर्दा पनि पर्छ, एसआइए गर्दा पनि पर्छ, होइन सिआइए गर्दा पनि पर्छ, केही पनि नगरिकन चाहिँ सबै थोक रेडीमेड आयोजना छ भने पनि यस्तो यस्तो यति लागतमा मैले यति काम गर्दैछु तिमीहरूको घर आँगनमा भनेर पहिला भनिदिनु पर्यो, अनि होर्डिङ बोर्डमा लेखिदिनु पर्यो यति आयोजना लागत लाग्छ, यो ठेकेदारले बनाउँदैछ, मैले यसो गर्दैछु तिमीलाई फाइदा हुन्छ, अनि कार्यक्रम सकिएपछि मैले भनेको काम यति गरेँ तिमीलाई चित्त बुझ्यो कि बुझेन भनेर चाहिँ पब्लिक हियरिङमा जानुपर्छ भनेर नेपाल सरकारले भनेको छ, होइन अनि अर्को निश्चित कार्य सरकारको आधारमा कुनै पनि आयोजना सञ्चालनको लागि लाभदायीलाई दिन सक्नुपर्ने, अब 20 करोडको आयोजना सञ्चालन गऱ्यौँ सम्पन्न भयो, उसो भए जति करोडको भए पनि हामी त्यसलाई सञ्चालन गर्न सक्छौँ भनेर भन्यो भनेदेखि त्यो आयोजना चाहिँ स्थानीय उपभोक्तालाई हस्तान्तरण गरिदिने, सडक त नगरौँला, सडक त सडक बिहालाई दिने चलन छ, खानेपानी म्यानेजमेन्ट युनिट म्यानेजमेन्ट समिति गठन गरेर उसैलाई दिइन्छ, पहिला उपभोक्ता समिति भन्यो, अब काम सकिएपछि म्यानेजमेन्ट समिति भन्नुहोला, वा नेपाल सरकारले
कुनै कार्यक्रम सम्पन्न गरिसकेको छ भने म्यानेजमेन्ट समिति अथवा चाहिँ कृषि उपभोक्ता सङ्घ अथवा चाहिँ सिँचाइ उपभोक्ता सङ्घ के गठन गरेर उपभोक्ता समिति गठन गरेर चाहिँ निश्चित शर्तमा दिन सक्ने, त्योभन्दा बढी स्थानीय एनजिओ आइएनजिओले अथवा सहकारी सामुदायिक संस्थाहरूले कुनै आयोजना मैले सञ्चालन गर्छु भनेर नेपाल सरकारलाई भन्यो, अस्पताल सञ्चालन गर्छु भन्यो, अथवा तपाईँको चाहिँ खानेपानी सञ्चालन गर्न सक्छु गर्छु भन्यो, बिजुली सञ्चालन गर्छु भन्यो भनेदेखि चाहिँ निश्चित कार्य शर्तको आधारमा नेपाल सरकारले यो मुयु गरेर हिसाब तिमीलाई बुझाऊ, जनतालाई बुझाऊ, तिमीले सञ्चालन गर भनेर दिन सक्छ। सामाजिक परीक्षण हुने विभिन्न उसमा होइन, सहभागितात्मक र तेस्रो पक्षको अनुगमन गरिने कार्यक्रम कार्यान्वयनको सन्दर्भमा चाहिँ जसले कार्यान्वयन गरिरहेको छ उनैको क्वालिटी सर्कलबाट चाहिँ अनुगमन गर्ने होइन, र यदि तपाईँको चाहिँ ऊ छैन भनेदेखि चाहिँ यो के अरे सहभागितामूलक प्रक्रियाबाट चाहिँ आयोजन सञ्चालन गरेको छैन भनेदेखि चाहिँ पनि तेस्रो पक्षबाट अनुगमन गर्ने है, यसको लागि चाहिँ विभिन्न ठाउँमा हामीले टिम गठन गर्ने, सरकारले चाहिँ टिम गठन गरेर चाहिँ टिमले अनुगमन गर भनेर उसलाई तोकिदिने यस्ता कुराहरूले चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सहभागिताको प्रक्रियालाई चाहिँ इन्हान्स गरेको छ। तर अवरोध छ, अघि भाइहरूले बहिनीहरूले भन्ने कुरा जस्तो सहभागिताको प्रक्रिया मापदण्ड कार्यविधि आधारमा एकरूपता छैन, कृषि सञ्चालन गरेको छुट्टै, स्वास्थ्यले गरेको छुट्टै, तपाईँको खानेपानीले गरेको छुट्टै। खानेपानीमा चारवटा मोडालिटी प्रयोग छ, चारवटा अनबोर्ड मोडालिटी भन्छौँ, खानेपानी विकास समितिको मोडालिटी भन्छौँ, एडिबीको मोडालिटी भन्छौँ होइन, नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ अर्को स्थानीय निकाय गरेको मोडालिटी, चार प्रकारको कार्यविधिबाट चाहिँ हामीले खानेपानी सञ्चालन गर्दछौँ। अनि यस सम्बन्धी अहिले सहभागितालाई व्यवस्थित गर्ने एउटै कानुन छैन, अमृतला कानुन पनि छैन, अमृतला नीति पनि छैन, भनेपछि फ्रेगमेन्टेड रूपमा चाहिँ कामहरू भएको रहेछ होइन। एकता नहुनु वास्तविक लाभ भाइ बाबुता अहिले भाइले भनेको जस्तो होइन, म त्यो त्यहाँ गाउँको चाहिँ के अरे सांसद भएपछि अथवा चाहिँ म त्यो गाउँको उपभोक्ता समितिको अध्यक्ष भएपछि मैले भनेको कुरा अनुसार गर्नुपर्छ भनेर चाहिँ टेबल ठोक्छन् काठमाडौँमा आएर सडकको सचिवलाई, ऊर्जाको सचिवलाई, सिँचाइको सचिवलाई र आयोजना पारेर दिन्छ तिनीहरूले। हो यो के भयो त, लाभलाई चाहिँ काठमाडौँमा बस्ने वास्तविक लाभलाई त्यो हुँदै होइन त्यो, तर उसले चाहिँ कुनै रूपमा यो मैले ल्याएको भनेर तपाईँ मलाई गलत भन्नु, अहिलेको सालको आयोजना राख्ने बेलामा चाहिँ एउटा गरिब मान्छेहरू केहीहरू कालीकोटको मान्छेहरू आए, आएर मलाई के भने त भन्दाखेरि चाहिँ खानेपानी आयोजना एउटा राखिदिनु न हजुर भने, कहाँको झुकुम क्षेत्रको त भइहाल्छ म राख्छु, ल्याउनु त, जीविसको सिफारिस पनि छ, छ ल्याउनुहोस्, जीविसको सिफारिस मलाई सजिलो भयो, राखेँ, राखिसकेपछि ठक्कै घरि कुनै एउटा फटाहरूले थाहा पाएछ, थाहा पाएर चाहिँ त्यहाँभित्रको अलिक फटाह मान्छेले थाहा पाएछ त्यो समाजको, मैले यो आयोजना राखेको छु तिमीलाई मैले गर्न जान काठमाडौँमा चाहिँ योजना आएकोसम्म भेट्न जानको लागि खानेपानी विभागसम्म भेट्न जानलाई यति खर्च भयो भनेर पैसा उठाएर खाइदिएछ यो कुरा मलाई थाहा भयो। अब हेर्छ है त अर्को एउटा ग्रुप आयो मलाई फलानाले चाहिँ पैसा खाएर उठाएको छ यस्तो गरेको छ हामीले राखेर आयोजनामा यसो गर्यो, अब मलाई शङ्का पर्यो, त्यो मलाई भन्ने मान्छे पनि नफटाऊ, त्यो पनि फटा हुन सक्छ नि, काठमाडौँ आएन नि त्यो मान्छे, उहीँबाट फोन गरेको होइन नि, मेरो फोन पाउने मान्छे पनि फटा हुन्छ किनभने मेरो फोन पाउने थिएँ त सास, त्यो पीडित मान्छेलाई त मेरो फोन पनि थाहा हुँदैन नि त, मेरो नाउँ पनि थाहा हुँदैन नि त, मैले भने कसलाई विश्वास गर्ने, ठिकै छ तपाईँ जानुहोस् मैले के भन्छ, मैले बुझ्ने भनेको सिडिओ छ, एलडिओ छ, चिनेको छ भने गाविस सचिव पनि मेरो मेरो कर्मचारी हो नि त, मैले भने मान्ने मान्छे हो नि त त्यो, उसले सत्य बोल्ला कि उसले सत्य उसले बुझी एक त काम गरेँ मैले नाउँ चेन्ज गरेर राख्दिनँ यहाँबाट त्यहाँसम्म भनेको अलिक परसम्म भनेर राख्दिनँ मैले, उसले भनेको कुरा जनतालाई त्यो के अविकसित अवस्थाको जनतालाई चाहिँ ठग्न नपाओस् भनेर गरेँ, तर सबै ठाउँमा खुलो देख्दैन, उपभोक्ता चिन्दैन, केन्द्रीय सरकारले उसो भए के गर्ने त, सबै कामहरू लोकल बडीलाई दिनुपर्ने रहेछ, स्थानीय सरकारको कुराहरू लोकल बडीलाई दियो भनेदेखि मारपिट ती हुन्छ, चेक एन्ड ब्यालेन्स ती हुन्छ, अहिले लोकल बडीमा चाहिँ धेरै भ्रष्टाचार भयो भन्छ कि, लोकल बडी जित्यो चुनाव जित्यो भने 50% भ्रष्टाचार रोकिन्छ चुनाव भयो भने, कारण के त कङ्ग्रेसले भ्रष्टाचार गर्ने एमाले खुट्टा तानिहाल्छ, एमाले गर्यो भने माओवादीले अविश्वासको प्रस्ताव लिएर आउँछ, त्यो चेक एन्ड ब्यालेन्सको मेकानिजम हुन्छ नि त, तर केन्द्रले गरेकोमा चाहिँ चेक एन्ड ब्यालेन्सको मेकानिजम कम हुन्छ है, उसो भए चेक एन्ड ब्यालेन्समा तपाईँले स्थानीय निकायहरू चाहिँ केन्द्र सरकारको चेक एन्ड ब्यालेन्स पनि राख्नु नि, फेरि तपाईँलाई चाहिँ पढाउने तपाईँलाई पढाउने सरले त त्यो भन्दैन, संविधानका चाहिँ तिनवटा अङ्गको चेक एन्ड ब्यालेन्स मात्रै भन्छ, त्यो होइन नि, फेरि संवैधानिक अङ्ग लोकल बडी स्थानीय निकायहरू स्थानीय सरकारका चाहिँ केन्द्रीय निकायहरूको बिचको आन्तरिक चेक एन्ड ब्यालेन्सको पनि कुरा समावेश गर्नुहोस् फेरि होइन, हो मैले त्यो भने, अनि तपाईँको सरकारी प्रक्रिया असाध्य लामो हुन्छ, वास्तविक लाभलाई किन्न सक्दैनौँ हामीले, गैर सरकारी सरकारी उपभोक्ताको बिचको न्यून विश्वास, अघि मैले भने नि त त्यही उपभोक्ता हो कि होइन,
होइन म कहाँ चाहिँ एकपटक आएको मान्छेलाई मैले विश्वास गर्छु, अर्को पटक आयो भने अलि अनुविश्वास गर्छु मैले मेरो भावना है, तेस्रो पटक पनि त्यो मान्छे आयो भने यो मान्छे विकासको दलाल गर्छ भन्छु। चार पाँचजनालाई यही शब्द प्रयोग गरेँ मैले, पाँच सातजनालाई प्रयोग गरेँ, तपाईँ त विकासको दलाल दलाली गर्न आउनुभएको मान्छे छ नि त। हो, मलाई उसले विश्वासै गर्दैन, मैले त्यो भनी भनेर एउटा मान्छेले के भनेछ, मैले होइन मेरो अर्को उपसदीले यस्तै कुरा भन्यो भनेर चाहिँ एउटा कविता लेखेछ, कविता लेखेर चाहिँ योजना आएका मान्छेहरू सरकारका मान्छेहरूले घुस खान्छन् जनताको नाउँ लिन्छन् यस्तो त गर्छन् भनेर सार्वजन विकृति छन्दमा छन्द मिलाएर कविता लेखेको छ। होइन रियल कुरा गरेको है, रियल कुरा गरेको गोबन्ध समिति मान्छेले, तर उसको आशय चाहिँ गलत थियो। उसले टोखाको जङ्गल सबै माग्यो, मागेर मैले एउटा चाहिँ टुरिस्ट रिसोर्ट बनाउँछु भन्यो। टोखाको रिसोर्ट त उहाँलाई दिने भने उहाँलाई किन नदिने भने भन्यो उहाँले, किनभने यदि दिने नै हो भने कम्पिटिसन बेस गर्नु पर्यो, सरकारले राजस्व जल्दी बढी बुझाउँछ त्यसलाई दिने, होइन भने त्यो त संरक्षित क्षेत्र कसैलाई पनि नदिने भन्न खोज्यौँ हामीले, बोल्ने कसलाई दिने भन्नुहोस् न त भन्न खोज्यौँ, मनले कसैलाई पनि नदिने भन्यो। उसले दुई वर्षदेखि प्रेसर गर्दै थियो हामीले नदिएको भने, मतलब चाहिँ उसले हामीलाई अनुविश्वास गर्यो, उसले हामीलाई अनुविश्वास गर्छ, अनि गैर सरकारी संस्था भन्ने छ है त्यताको, त्यसले दुवैलाई अनुविश्वास गर्छ है। अनि फेरि उपभोक्ता र चाहिँ सरकार मिलेर चाहिँ फेरि यसलाई अनुविश्वास गर्छौँ कि हामी, हामी के भन्छौँ गैर सरकारी संस्था एनजिओहरूलाई, यसले भोक जगाइदिन्छ, भोक मेटिदिन्छ, सरकार जानुपर्छ भन्छ है, गाउँमा भोक जगाइदिन्छ है त्यसले, ए तिमीले अधिकार माग भन्छ, उसले आएको पैसा देखाउँदैन उसले, होइन रिपोर्ट किल्लो बनाउँछ, अनि फेरि त्यसपछि चाहिँ सरकारले राम्रो काम गरे भने त यस्तो हुन्थ्यो, उसैले नराम्रो काम गरेको छ, फेरि हामी चाहिँ यसलाई चाहिँ डलरको व्यवसाय ब्लू चिप्स भन्छौँ होइन, नाफाको व्यवसाय भन्छ फेरि यस्तो। यो भने के त सहभागितालाई चाहिँ चेक एन्ड ब्यालेन्स भएन, यहाँ एकअर्कालाई अनुविश्वास गर्यो, आएन पहिचान र विकासमा केन्द्रको हाबी भाइले भनेको जस्तो, दार्चुलाको सडक मैले छान्ने हो र भौतिक पूर्वाधार मन्त्रीले छान्ने हो र त्यो दार्चुलाको मान्छेले सेटलमेन्टबाट छानेर आउनुपर्छ, यस्तो भएन उसमै यस्तो हुनलाई के गर्नु पर्यो त डिसनलाई हुनु पर्यो है, हरेक कुराहरू डिसनलाइज हुनु पर्यो, स्थानीय सभामा चुनाव हुनु पर्यो, अनि त्यति भएपछि नि भएन आयोजनाको चासोमा राजनीति पछिको बोलबाला एउटा कहिलेकाहीँ के रहेछ त भन्दाखेरि चाहिँ राजनीतिकले त तपाईँको भोट बढाउने कामहरू गर्छ, कहिलेकाहीँ चाहिँ तपाईँको उपभोक्ता समितिहरूले पनि सरकार पनि आउँछ गैर सरकारी क्षेत्र पनि आउँछ भनेपछि एउटै उपभोक्ता समिति बनाउने एउटै कामलाई दुईतिर देखाइदिने, एकतिरको चाहिँ खट्टै खाने युस्तो पनि गर्न सुरु गरिसकेको छ है त। हो राजनीति चाकसम्मको बोलबाला, राजनीतिसम्मको बोलबाला, असान्दर्भिक आयोजना, कमजोर सामाजिक परिचालन, होइन जनता प्यासिभ छ उसले त्यति हेर्दैन बिचरा, उसलाई काम गर्न बच्चा पढाउन मकै खन्न यसैमा ऊ व्यस्त छ, सरकारले गरेको कुराहरूमा चाहिँ ऊ किन कहाँ संलग्न हुन्छ, यस्तो गर्नु पर्यो भन्नु भन्ने आउँदैन होइन, अनु निष्क्रिय औपचारिक सहभागिताको प्रवृत्ति होइन, गर्नै पर्छ सही गर हुन्छ त म गर्छु, हाम्रो गाउँमा गाउँको पानी बन्छ भने पानी आउँछ भने म गरिदिन्छु यसो भन्छ, यस्तो होइन मैले भनेको नागरिक तर्फसम्म विस्तारित गलत प्रवृत्ति। अब त यो उपभोक्ता समितिलाई काम दियो भने धेरै हुन्छ भने काम दिनु सुरु गरेको त उपभोक्ता समितिले गरेपछि के गर्छ, सय एक लाख रुपियाँमा पनि आयोजना एकै लाखमा बनाउने होइन, अनि लगत एक्सपेन्ड गर्दाखेरि चाहिँ सवा लाख बनाइदिने, त्यो सवा लाख चाहिँ पच्चिस लाख चाहिँ हाम्रो कन्ट्रिब्युसन भनेर जनताले देखाइदिने, अनि काम चाहिँ ठेकेदारलाई दिने, अनि त्यो त्यसको क्वालिटी सर्कलले पैसा खाइदिने। अब यसमा ठुलो विरोध चाहिँ नेपाली व्यवसायी सङ्घबाट भयो र भौतिक पूर्वाधार मन्त्रालयले त के गर्यो त भन्दा चाहिँ सडक चाहिँ कुनै पनि उपभोक्ता समितिलाई नदिने भनेर मन्त्री स्तरले निर्णय गर्यो, अनि मैले भने खिलाफमा हो नि त यो प्रोक्युरमेन्ट एक्टको रोसको खिलाफमा, सक्नेछ भनेको छ पर्नेछ भनेको छ नि, खिलाफमा हुँदैन, अदालतले गर भने पनि देखाइ दिएन, अदालतले एक्सन भनेको छैन, यस्तो स्थिति रह्यो, कमजोर सुशासन जसले जे गर्दा पनि हुने समन्वय नीति अनुगमन आदि कुराको कमजोरपना यी कुराहरू भयो। अब के कुराहरू गर्ने त भन्दा चाहिँ छाता ऐन छाता तपाईँको चाहिँ कानुन चाहियो, अनि प्रभावकारी अनुगमन चाहियो, नागरिक तहको अनुगमन चाहियो, यसको लागि क्षमता विकास गर्नु पर्यो, विकेन्द्रीकरण कार्यगत निक्षेपन, अहिले तेह्रवटा सेक्टर आठवटाबाट तेह्रवटा सेक्टर चाहिँ हामीले कार्यगत निक्षेपन गर्छौँ, त्यो जिल्ला विकास समितिमा क्षमता होला त त्यति कामहरू गर्नको लागि, प्राविधिक सहयोग त उसले गर्नुपर्छ, तत्बन्धन पनि उसले गरिदिने, ऊर्जाको काम पनि उसले गरिदिने, पठाउने चाहिँ सेग्नेचर ऊर्जाको काम पनि गर्नु भनेको छ हामीले, जिल्ला विकास समितिमा चाहिँ एउटा चाहिँ इनर्जी एन्ड वातावरणमा चाहिँ ऊर्जा अधिकृत भनेर राखेको छ तपाईँलाई थाहा छ है, सामाजिक परिचालनमा त महिलाहरूले गर्नु होला, उपभोक्ता समिति बनाउने गर्ने, आमा समूह बनाउने गर्नु होला, तर धेरै प्राविधिक कुराहरूमा त त्यसले तपाईँ म जस्तो मान्छे भएपछि गर्न सक्दैन नि त। हो उसो भए कार्यगत निक्षेपन त गऱ्यौँ, यो पनि त्यति राम्रो यो निक्षेपन है, यहाँ राखिदिनुहोस्, संस्थागत क्षमता र कार्यशक्तिको परिवर्तन यो गर्नु पऱ्यो, यो चाहिँ भनेर हुँदैन नि, काम गरेपछि मात्रै देखिन्छ, यो कानुन बनाएर हुँदैन, यो
बिहेभियरल कुरा है यो पहुँचको विस्तार सूचना जानकारीहरू चाहिँ व्यापक रूपमा मैले पहुँचको विस्तार भन्ने बित्तिकै नेपालमा चाहिँ सहभागिता निष्क्रिय रहेछ भन्ने बुझ्नु होला सक्रिय सहभागिता भयो भने पहुँच स्वतः पाइसकेका हुन्छ ओपन डाटा हुन्छ अहिले चाहिँ आरटिआई मात्रै छ भनेको छु मैले कि सुशासन प्रबन्धन र सुदृढ जवाबदेता प्रणालीको स्थापना नराम्रो कामहरू गर्यो भने तिन ठिक गरिदिने चाहियो नि त जस्तो मानिलिउँ तपाईँलाई एउटा चाहिँ मान्छेले चाहिँ एकपटक एक्सिडेन्ट गर्यो मान्छे किचेर मार्यो भने दुई वर्ष गाडी चलाउन नदिने दोस्रो पटक मारे पनि कहिले पनि गाडी चलाउन नदिने भने हुन्छ भने जस्तै गरी दुईपटक गडबड गर्नेलाई चाहिँ त्यो प्रक्रियामा कहिले पनि समावेश नगराइदिए त भइहाल्यो नि त यस्तो गर्नु पर्यो होइन अनि नागरिक तहमा शिक्षा दिनु पर्यो तिम्रो लागि भएको काममा तिमीले निगरानी पनि राख तिमी राख प्रभाव पनि तिमी पार सक्छौ पनि आफै संलग्न हो भनेर चाहिँ त्यो नागरिक शिक्षा दिनु पर्यो एडभोकेसी कुराहरू अब एडभोकेसी दिने भनेको चाहिँ फेरि भोक जगाउनेहरू जाने तरिका हो भोक जगाउनेले पार्टीको एजेन्डा लिएर जान्छ काङ्ग्रेस एमाले माओवादी भएर जान्छ नेपालमा नागरिक समाज छैन नि फेरि हेर्नुहोस् त नागरिक समाजै छैन अनि उसले के गर्छ त मै नागरिक एनजिओ हो पोलिटिकल पार्टीको एनजिओहरू हुन्छ अनि मै नागरिक समाज हुन्छ हुँदै होइन तर रियल नागरिक समाज खोज्नु पर्यो उसले चाहिँ तपाईँको चाहिँ नागरिक शिक्षा दिनु पर्यो स्थानीय निकायको चुनाव तत्काल गर्नु पर्यो शुद्धिकरण भनेको चुनाव गर्नु पर्यो भने है मैले अरू भनेको होइन चुनाव गरेपछि उनीहरूलाई तालिम दिउँला ओरिएन्टेसन दिउँला बेग्लै कुरा अनि उपभोक्ता है यो एउटा उपभोक्तासँग उपयुक्त साधारण अन्तर्क्रिया हो बारम्बार छलफल होइन सिक्ने सिकाउने प्रक्रिया हो यो सहभागिता भाव सहभागितामूलक योजना त्यस कारणले गर्दा चाहिँ विभिन्न प्रक्रिया कुराहरू हेर्नु पर्यो योभन्दा बढी भाइ बहिनीहरूले के हेर्नुहोस् त भन्दाखेरि चाहिँ विकेन्द्रीकरणको चाहिँ सिद्धान्त अवधारणाहरू हेर्नुहोस् र घरमा गर्नुहोस् एकजना उस्तै हो राख्नु नहुने मैले तपाईँलाई कार्यको सिफारिस गर्दा सिलेबस बनाउँदा छुट्टा छुट्टै गरेको किन हाम्रो अशोकजी अशोक दाजीले चाहिँ त्यो टुक्राइदिनु भएछ मैले यसमा केही पनि भन्दिनँ र अलमोस्ट कुराहरू रिपिट गरेर मैले पढाउन आयो भने रिपिट गरेर पढाउँछु यसमा अलि बढी योजनातिर फोकस गर्छु उसमा नागरिक त्यसमा भन्दा मैले ओनरसिपलाई अलिकति फोकस गर्छु एउटै कुराहरू भने अनि तपाईँलाई अघि मैले भनेकै कुरा नेपाल जस्तो योजना अनुशासन र स्रोतको अभाव भएको मुलुकमा सहभागितामूलक योजना अथवा सहभागितात्मक सरी है एकछिनलाई कहिलेकाहीँ सहभागितामूलक र सहभागितात्मक भन्छ है पार्टिसिपेटरी भनेको अलिक प्यासिभ टर्म पार्टिसिपेटरी भनेको अलि बढी चाहिँ सेल्फ मोबिलाइजेसन टर्म है यो धेरै फरक छैन एउटै रूपमा बुझिदिनुहोस् दोहोरो फाइदाको रणनीति हो विवेचना गर्नु आफ्नो धारणा दिनुहोस् अनि सहभागितामूलक विकास हजुर के अरे भाइ जाँच्न पर्यो अनि जाँच्छु नि मैले भाइ बहिनी लेख्नु भने जाँच्नुलाई सहभागितामूलक विकास सामाजिक परिचालन र समावेशी विकासको आधार हो कसरी विवेचन गर्नुहोस् सुशासन र शान्ति समृद्धि विकासमा सहभागिताले गर्ने योगदानको चर्चा गरौँ यस्तै यस्तै चार पाँचवटा एउटा प्रश्न गर्नु चार पाँचवटा एङ्गलबाट सहभागिताले हेर्ने प्रयास गर्नु कसरी के हो खोज्नु भयो सोध्नु खोज्या हो के अरे भाइ ए सरी एक है भाइ विकास भनेको चाहिँ साध्य हो योजना भनेको प्रक्रिया योजना भनेको चाहिँ स्रोत साधन समय सूचनालाई प्रयोग गरेर चाहिँ अपेक्षित स्थानमा पुग्ने प्रक्रिया हो जब अपेक्षित स्थानमा पुग्छ त्यो विकास हो विकास साध्य हो अनि मैले भने अनि योजना चाहिँ रणनीतिमा उपायमा प्रक्रिया भन्नु चाहिँ त्यसरी व्याख्या गर्नुहोस् त्यस कारणले मैले दुईवटालाई छुट्याइन मैले त्यहाँ स्लाइडमा चाहिँ छुट्याएको छु है तपाईँलाई छुट्याएको छु है सुरुमा मैले हेर्छु है त विकास भनेको छु योजना भनेको छु सहभागिता भनेको छु मैले स्किप गरेको छु यो स्लाइड तपाईँले बुझ्नु भएको छ भनेर अनि भाइले हात उठाएको छ कहाँबाट कस्तो हो केही भन्न खोजेको हो होइन भने ल भाइ मिलाएर